नमस्ते सम्पूर्ण साथीहरूलाई सेल्फ स्टडी युट्युब च्यानलमा स्वागत छ। योभन्दा अगाडिको भिडियोमा हामीले लिज फाइनेन्सिङ च्याप्टरबाट क्वेसन नम्बर 7 सम्मको सोलुसन गरेका थियौँ। आजको यस भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 8 र 9 को सोलुसन गर्न गइरहेका छौँ। आज हामीले सल्भ गर्न गइरहेको यो दुईवटा क्वेसनहरूमा चाहिँ लिज रेन्ट र लोनको इन्स्टलमेन्टको पेमेन्ट चाहिँ एट द बिगिनिङ अफ द इयर अथवा एडभान्समै गरिन्छ भनेको छ। योभन्दा अगाडि हामीले जति पनि क्वेसनहरू सल्भ गरेका थियौँ ती सबै क्वेसनहरूमा चाहिँ लिज रेन्टको पेमेन्ट र लोनको इन्स्टलमेन्टको पेमेन्ट चाहिँ एट द एन्ड अफ द इयरमा गरिन्छ भनेको थियो। सो आज चाहिँ हामी लोनको पेमेन्ट र लिज रेन्ट चाहिँ एट द बिगिनिङ अफ द इयर अथवा एडभान्समै तिर्दाखेरि त्यस्तो टाइपको हिसाबहरू चाहिँ कसरी गर्ने भनेर पनि सिक्नेछौँ। अब सुरुमा चाहिँ हामी क्वेसन नम्बर 8 को सोलुसन गर्नेछौँ। त्यस पछाडि मात्रै हामी क्वेसन नम्बर 9 तिर जानेछौँ। यो क्वेसन नम्बर 8 के भन्छ क्वेसन हेर्ने ल। A manufacturing company wishes to acquire an equipment that cost rupees 1 lakh। यो एउटा म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ 1 लाख रुपियाँ पर्ने एउटा मेसिन चाहिँ प्राप्त गर्न चाहन्छ अरे। A leasing company has offered to lease the equipment to the manufacturing company for rupees 25,000 per year for each of the 5 years with lease payment payable in advance। एउटा लिजिङ कम्पनीले चाहिँ 5 वर्षको लागि यो इक्विपमेन्ट चाहिँ भाडामा दिनको लागि यो म्यानुफ्याक्चरिङ कम्पनीलाई चाहिँ अफर गरेछ। यदि यो म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ यो इक्विपमेन्ट भाडामा लियो भने प्रत्येक वर्ष चाहिँ 5 वर्षसम्म 25,000 रुपियाँ पेमेन्ट चाहिँ गर्नुपर्ने रहेछ र पेमेन्ट गर्दाखेरि चाहिँ एडभान्समै गर्नुपर्ने रहेछ, यानि कि एट द बिगिनिङ अफ द इयरमै गर्नुपर्ने रहेछ। टु इभ्यालुएट दिस अप्सन manufacturing company depreciates the equipment by straight line depreciation over their 5-year normal recovery period। यहाँनिर डेप्रिसिएसन मेथड चाहिँ स्ट्रेट लाइन दिएको छ। यो 5 वर्षसम्म चाहिँ यो मेसिनमा डेप्रिसिएसन काटिन्छ अरे स्ट्रेट लाइन मेथडबाट यो इक्विपमेन्टमा। एन्ड 8% इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट इज इन इफेक्ट अनि 8% चाहिँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिएको छ। यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको चाहिँ मेसिनहरू पर्चेस गर्दाखेरि पाएको भन्सार छुट हो। यहाँनिर यो 8% चाहिँ दिएको छ। द मार्जिनल ट्याक्स रेट एप्लिकेबल इज 40% अनि ट्याक्स रेट चाहिँ 40% दिएको छ। एन्ड बिफोर ट्याक्स कस्ट अफ डेप्ट इज 11.67% अनि यो बिफोर ट्याक्स कस्ट अफ डेप्ट चाहिँ 11.67% दिएको छ। यो बिफोर ट्याक्स कस्ट अफ डेप्ट भनेको चाहिँ केडी हो। इफ द इक्विपमेन्ट इज लिज, यदि यो इक्विपमेन्ट चाहिँ भाडामा लियो भने द इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट विल बी पास अन द लिजिङ कम्पनी। यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट चाहिँ यो लिजिङ कम्पनीमा पास हुन्छ भनिरहेछ। सुड द म्यानुफ्याक्चरिङ कम्पनी लिज अर पर्चेस द इक्विपमेन्ट, यो म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ यो जुन इक्विपमेन्ट छ यो इक्विपमेन्ट चाहिँ लिजमा लिनुपर्छ कि पर्चेस गर्नुपर्छ भनेर सोधिरहेछ। सो अब हामी यसको सोलुसन गर्छौँ। यसको सोलुसन गर्नुभन्दा अगाडि चाहिँ सुरुमा हामी यसको गिभन सार्छौँ। यसको गिभनहरू सार्नुभन्दा अगाडि चाहिँ हामी यहाँनिर दुईवटा अल्टरनेटिभहरू लेखिहाल्छौँ। यहाँनिर जम्मा दुईवटा अल्टरनेटिभ मात्रै हुन्छ। पहिलो अल्टरनेटिभ भनेको लिजिङ अल्टरनेटिभ हुन्छ, LEASING लिजिङ अल्टरनेटिभ भनौँ, लिजिङ अल्टरनेटिभ। र दोस्रो अल्टरनेटिभ भनेको पर्चेजिङ अल्टरनेटिभ हुन्छ, पर्चेजिङ अल्टरनेटिभ। अब यो क्वेसनमा चाहिँ हामीलाई सुरुमा यो इक्विपमेन्टको कस्ट चाहिँ दिएको छ। यदि यो म्यानुफ्याक्चरिङ कम्पनीले यो जुन इक्विपमेन्ट छ यो इक्विपमेन्ट चाहिँ पर्चेस गर्यो भने जम्मा 1 लाख रुपियाँमा चाहिँ पर्चेस गर्नुपर्ने रहेछ। यहाँनिर यो मेसिनको कस्ट हामीलाई सुरुमै दिएको छ। यसलाई मैले कस्ट भनेर लेखिदिएँ। कस्ट यो चाहिँ 1 लाख रुपियाँ दिएको छ। अनि यो इक्विपमेन्ट चाहिँ यो म्यानुफ्याक्चरिङ कम्पनीले भाडामा लियो भने जम्मा 25,000 चाहिँ यसको भाडा तिर्नुपर्ने रहेछ प्रत्येक वर्षको सुरुमै। यहाँनिर भनेको छ अ लिजिङ कम्पनी हेज अफर्ड टु लिज द इक्विपमेन्ट टु द म्यानुफ्याक्चरिङ कम्पनी फर रुपिस 25,000 भनेको छ। एउटा लिजिङ कम्पनीले चाहिँ यो इक्विपमेन्ट चाहिँ यो म्यानुफ्याक्चरिङ कम्पनीलाई 25,000 रुपियाँमा चाहिँ के गरेको रहेछ, अफर गरेको रहेछ होइन। 25,000 रेन्ट तिर्ने गरी चाहिँ अफर गरेको रहेछ प्रत्येक वर्षको अन्त्यमा, प्रत्येक वर्षको सुरुमै 5 वर्षसम्मको लागि। यानि कि यहाँनिर यो लिज रेन्ट चाहिँ 25,000 हुने भयो। लिज रेन्ट भनेर मैले लेखिदिएँ, लिज रेन्ट। यो लिज रेन्टलाई चाहिँ हामी LT ले डिनोट गर्छौँ। यो चाहिँ कति दिएको छ त, 25,000। यो चाहिँ एडभान्समै दिएको छ ल, एडभान्सको केस दिएको छ। प्रत्येक वर्षको सुरुमै तिर्नुपर्छ, यो एडभान्स भनेको चाहिँ त्यो हो। त्यस पछाडि के भन्छ भनेदेखि टु इभ्यालुएट दिस अप्सन म्यानुफ्याक्चरिङ कम्पनी डेप्रिसिएट द इक्विपमेन्ट। यो भनेको N भनेको यहाँनिर 5 इयर दिएको छ ल, मैले छुटाएछु पढ्न। यो N भनेको 5 इयर दिएको छ। यताको N 5 इयर भइसके पछाडि
यताको पनि n भनेको कति हुन्छ त 5 इयर्स हुन्छ। n भनेको 5 इयर्स हुने भयो। त्यसपछि यहाँनिर डेप्रिसिएसन मेथड दिएको छ यो क्वेसनमा। डेप्रिसिएसन मेथड चाहिँ SLM दिएको छ, स्ट्रेट लाइन मेथड दिएको छ। अनि यहाँनिर हामीलाई इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट पनि दिएको छ। यहाँनिर हेर्ने त 5 इयर नर्मल रिकभरी पिरियड भनेको छ। अनि 8% इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट इज इन इफेक्ट भनेको छ। यो 8% चाहिँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिएको छ। यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको चाहिँ मेसिनहरू पर्चेस गर्दाखेरि पाएको भन्सार छुट हो। अब मेसिनहरू पर्चेस चाहिँ हामी यो अप्सनमा गर्छौँ, त्यही भएर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेको यता हुन्छ ल। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भनेर मैले यहाँनिर लेखिदिएँ। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटलाई म ITC र डिनोट गरिदिन्छु। इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट यसको रेट चाहिँ कति दिएको छ त? यसको रेट भनेको 8% दिएको छ। त्यस पछाडि यो क्वेसनमा चाहिँ हामीलाई ट्याक्स रेट दिएको छ यहाँ तल आएर। यो मार्जिनल ट्याक्स रेट एप्लिकेबल भनेर 40% दिएको छ। यो भनेको ट्याक्स रेट भयो। ट्याक्स रेट चाहिँ 40% दिएको छ। त्यस पछाडि यहाँनिर हामीलाई कस्ट अफ डेट दिएको छ। यो बिफोर कस्ट अफ डेट भनेको छ। यो बिफोर कस्ट अफ डेट भनेकै केडी हो। यो केडी चाहिँ कति दिएको छ त? केडी भनेको यो क्वेसनमा 11.67% दिएको छ। अब यहाँनिर हामीले यसलाई चाहिँ केडिटीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। कस्ट अफ डेट आफ्टर ट्याक्समा चाहिँ कन्भर्ट गर्नुपर्ने हुन्छ। अब यसमा कन्भर्ट गर्नका लागि चाहिँ हामीले केडीसँग 1 माइनस ट्याक्स रेट चाहिँ मल्टिप्लाई गर्नु पर्यो। केडी भनेको 11.67% छ। 1 माइनस ट्याक्स रेट भनेको 40% छ। 40% भनेको 0.40। यो 1सँग राख्दाखेरि चाहिँ हामीले यो पर्सेन्टेज हटा राख्नुपर्ने हुन्छ। अब यो क्यालकुलेसन गर्दाखेरि चाहिँ कति आउँछ भनेदेखि 11.67 इन्टु 0.60 गर्दाखेरि यो भनेको 7.0020 आउँछ। 7.0020। अब यसलाई फिक्स टूमा राख्दाखेरि चाहिँ कति हुन्छ त? फिक्स टूमा राख्दाखेरि 7% हुन्छ हैन। यसलाई मैले फिक्स टूमा राखेँ भने कति हुन्छ त? 7% हुन्छ। यो 7.0020 भन्नु नै 7% हो ल। हो यसरी चाहिँ हामीले केडिटी निकाल्नु पर्यो। सो यति गिभनहरु चाहिँ हामीलाई यो क्वेसनमा दिएको छ। अनि हामीलाई के सोधिरहेछ भनेदेखि यो म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ यो इक्विपमेन्ट पर्चेस गर्नुपर्छ कि लिजमा लिनुपर्छ भनेर सोधिरहेछ। अब त्यसको लागि चाहिँ हामीले यो दुवैको प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो लिज रेन्टमा लाग्ने जुन कस्ट छ, जुन यसको रेन्ट छ, हो त्यो रेन्टको हामीले प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नु पर्यो। अनि यो मेसिन यहाँनिर पर्चेस गर्दाखेरि चाहिँ लोन लिनुपर्ने हुन्छ, हो त्यो लोनमा तिर्नुपर्ने जुन इन्स्टलमेन्ट छ, हो त्यसको पनि हामीले प्रेजेन्ट भ्यालु यहाँनिर प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब सुरुमा चाहिँ हामी यो लिजिङ अल्टरनेटिभको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छौँ, अनि पर्चेजिङको पनि त्यसै गरी क्यालकुलेसन गर्छौँ। र दुईटा मध्ये जुनको प्रेजेन्ट भ्यालु चाहिँ कम आउँछ, हो त्योबाट चाहिँ यो कम्पनीले यो मेसिन चाहिँ यो इक्विपमेन्ट चाहिँ ल्याउनुपर्छ भनेर हामीले यो कम्पनीलाई सजेस्ट गर्छौँ। त्यसको लागि अब सुरुमा चाहिँ हामी के गर्छौँ त? यो लिजिङ अल्टरनेटिभको कस्टको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छौँ ल। क्यालकुलेसन अफ PRESENT प्रेजेन्ट भ्यालु अफ लिजिङ भन्ने मैले यहाँनिर LEASING लिजिङ। अब हामी यसलाई चाहिँ फर्मेटबाटै गर्छौँ, टेबल बनाएरै गर्छौँ। टेबल बनाएर गर्दाखेरि सजिलो पनि हुन्छ। तपाईहरुले यसलाई चाहिँ फर्मुला मेथडबाट पनि गर्न सक्नुहुन्छ, तर म यहाँनिर चाहिँ फर्मेट बनाएरै गरिदिन्छु ल। यो तपाईहरुले एक्जाममा गर्दाखेरि पनि फर्मेट बनाएरै गर्नु होला, किनकि सजिलो हुन्छ। अब यसको फर्मेटमा सुरुमा यहाँनिर इयर हुन्छ हैन, इयर हुन्छ। त्यसपछि यहाँनिर लिज रेन्ट हामीले देखाउनु पर्यो, लिज रेन्ट। त्यसपछि यहाँनिर ट्याक्सले कति सेभिङ गर्छ, हो त्यो कुरा पनि यहाँनिर हामीले देखाउनु पर्ने हुन्छ। अनि यहाँनिर आफ्टर ट्याक्स लिज रेन्ट भनेर देखाउनु पर्ने हुन्छ। त्यसपछि यहाँनिर फ्याक्टर देखाउनु पर्यो, अनि यतातिर प्रेजेन्ट भ्यालु देखाउनु पर्यो ल। अब सुरुमा यहाँनिर इयर मैले लेखिदिन्छु, YEAR इयर। त्यसपछि यहाँनिर लिज रेन्ट देखाउनु पर्छ, LEASC लिज रेन्ट। त्यसपछि यहाँनिर ट्याक्स सेभिङ देखाउनु पर्यो, ट्याक्स सेभिङ अन लिज रेन्ट भनेर देखाउनु पर्यो। त्यसपछि आफ्टर ट्याक्स सेभिङ लिज रेन्ट भनेर देखाउनु पर्यो। अनि त्यसपछि यहाँनिर हामीले अब फ्याक्टर देखाउनु पर्छ, PVIF KDT फ्याक्टर भनेर मैले यहाँनिर लेखिदिएँ, KDT फ्याक्टर।
अनि यहाँनिर प्रेजेन्ट भ्यालु PRESENT प्रेजेन्ट भ्यालु भनेर चाहिँ मैले यसरी लेखिदिएँ है। अब इयरमा चाहिँ तपाईँले के गर्नु पर्यो भनेदेखि यहाँनिर सुरुमा 0 राखिदिनु पर्यो ल, 0 राखिदिनु पर्यो। किन 0 राख्ने, किनकि यो चाहिँ हामीले एडभान्सको हिसाब गर्दैछौँ। एडभान्सको हिसाब हुँदाखेरि अथवा एट द बिगिनिङ अफ द इयरको हिसाब गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि सुरुमै पेमेन्ट तिरिन्छ कि 1 वर्ष पुग्नुभन्दा अगाडि नै 0 इयरमै आजै पेमेन्ट तिरिन्छ। त्यही भएर तपाईँले 0 देखि स्टार्ट गर्नुपर्ने हुन्छ ल। जस्तो यो इक्विपमेन्ट चाहिँ आज भाडामा लियो भने आजै पेमेन्ट गरिन्छ क्या, 0 इयरमै पेमेन्ट गरिन्छ। त्यही भएर तपाईँले यहाँनिर 0 देखि स्टार्ट गर्नुपर्ने हुन्छ। अब 0 देखि स्टार्ट गरिसके पछाडि तपाईँले यसलाई छुट्टै देखाउनु पर्यो हैन। 0 इयरमा यसको लिज रेन्ट कति तिरिन्छ, 25,000 तिरिन्छ। 25,000 यहाँनिर देखाउनु पर्यो। अब यसले ट्याक्स सेभिङ गर्दैन क्या, 0 इयरमा ट्याक्स सेभिङ गर्दैन, किनकि ट्याक्स भनेको अन्तिममा क्यालकुलेसन गर्ने हो। त्यही भएर 0 इयरमा ट्याक्स सेभिङ गर्दैन। यो 0 इयरको ट्याक्स सेभिङ चाहिँ इयर 1 मा आएर गर्छ ल। अब यो आफ्टर ट्याक्स लिज रेन्ट कति हुने भयो, आफ्टर ट्याक्स लिज रेन्ट भनेको यति नै हुने भयो। यो 25,000 को 25,000 नै हुने भयो। अहिले हामी एकछिनमा यो फ्याक्टर राख्छौँ, यो पनि अहिले हामी एकछिनमा क्यालकुलेसन गर्छौँ। अब यहाँनिर चाहिँ तपाईँले के देखाउनु पर्यो भनेदेखि 1 देखि 4 सम्म एकै ठाउँमा देखाइदिनु पर्यो ल। 1 देखि 4 सम्म मात्रै देखाउने, 1 वर्ष अगाडि नै सक्ने है। 1 वर्ष अगाडि नै सक्नुपर्छ, किनकि जम्मा 5 वटा पेमेन्ट गर्नुपर्छ नि त। यो n भनेको 5 छ, जम्मा 5 वटा पेमेन्ट 5 वटा पेमेन्ट चाहिँ गर्नुपर्छ। 0 इयरमा पहिलो पेमेन्ट गरियो, यो एउटा पेमेन्ट भयो। अनि 1 वर्षदेखि 4 वर्षसम्म जम्मा 4 वटा पेमेन्ट गरियो। यसरी जम्मा 5 वटा पेमेन्ट भयो ल। यहाँनिर यो एकै ठाउँमा देखाउन पाउँछौँ हामीले यसरी देखाउँदाखेरि। यो सबै 1 देखि 4 सम्म हामीले एकै ठाउँमा देखाउन पाउँछौँ, किनकि पेमेन्ट एउटै हुन्छ। अब यसको ट्याक्स सेभिङ, यो जुन 0 इयरको ट्याक्स सेभिङ थियो, यसको ट्याक्स सेभिङ चाहिँ यहाँ आएर हुन्छ ल, यहाँ आएर हुन्छ। सो तपाईँले अब यसको यो 25,000 को 40% चाहिँ गर्नु पर्यो। ट्याक्सको रेट चाहिँ 40% दिएको छ। 25,000 को 40% भनेको कति हुन्छ त, यो 10,000 हुन्छ। 10,000 तपाईँले यहाँ देखाउनु पर्यो है। यो ट्याक्स सेभिङ चाहिँ यो 0 इयरको हो ल। 0 इयरको ट्याक्स सेभिङ चाहिँ यहाँनिर आएर हुन्छ 1 इयरमा। अब यो 1 देखि 4 इयरको ट्याक्स सेभिङ चाहिँ कहाँ आएर हुन्छ त, 5 इयरमा हुन्छ है। 5 इयरसम्म चाहिँ तपाईँले बनाउनु पर्यो ल। अब यो यहाँनिर खाली हुने भयो, किनकि लिज रेन्ट यहाँनिर तिर्दैन नि त। यहाँनिर एउटा लिज रेन्ट तिर्यो, अनि यहाँनिर जम्मा 4 वटा लिज रेन्ट तिर्यो, 5 वटा लिज रेन्ट तिरिसक्यो। अब योभन्दा बढी लिज रेन्ट तिर्दैन है। अब यो कोलम चाहिँ किन बनाइयो भनेदेखि, यो 5 चाहिँ किन बनायो भनेदेखि ट्याक्स सेभिङ निकाल्नको लागि ल। यो 1 देखि 4 वर्षको ट्याक्स सेभिङ चाहिँ यो यहाँ आएर हुन्छ। त्यही भएर तपाईँले यहाँनिर देखाउनु पर्यो ल। यो कति हुन्छ त, 10,000 नै हुन्छ, 40% भनेको। अब यो कति हुन्छ, यो आफ्टर ट्याक्स सेभिङ लिज रेन्ट चाहिँ कति हुन्छ त, यो 25,000 मा 10,000 घटाउनु पर्यो, यो भनेको 15,000 हुन्छ। त्यस पछाडि अब यसमा यो घटाउँदाखेरि कति हुन्छ, 10,000 चाहिँ केमा आउँछ त, यो 10,000 भनेको माइनसमा आउँछ। अब के गर्नु पर्यो त, यसलाई चाहिँ प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्छ। प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नको लागि यहाँनिर फ्याक्टर राख्नु पर्यो। अब यो 0 इयरको जुन यो भ्यालु छ, यो भनेको जतिको त्यति नै हुन्छ। त्यही भएर यहाँनिर तपाईँले 1 राख्नु पर्यो हैन। जस्तो यो 25,000 भनेको त आजको भ्यालु हो नि त, आजको भ्यालु भनेको जति छ त्यति हुन्छ है। त्यही भएर यो तपाईँले यहाँनिर 1 राख्नुपर्छ। अनि यो 1 देखि 4 सम्म चाहिँ हैन, 1 देखि 4 सम्म चाहिँ तपाईँले अब PBIFA फ्याक्टर युज गर्नुपर्ने हुन्छ ल, किनकि सेम छ नि त, 1 देखि 4 सम्म सेम छ। यहाँनिर हामीले एउटै राखेको छौँ। त्यही भएर यहाँनिर चाहिँ तपाईँले PBIFA फ्याक्टर युज गर्नु पर्यो ल। यो PBIFA कति पर्सेन्ट छ, KDT भनेको 7% छ। 7% 4 इयरमा तपाईँले यसको भ्यालु हेर्नु पर्यो ल। PBIFA 7% 4 इयरमा तपाईँले यसको भ्यालु हेर्नुपर्छ है। अब मैले तपाईँलाई यो कुराहरू चाहिँ लाइभ क्लासमा राम्रोसँग सिकाइसकेको छु। त्यही भएर म यहाँ तपाईँलाई सर र भनी मात्रै दिन्छु ल, डिटेलमा गएर चाहिँ बुझाउँदिनँ ल। अब यो PBIFA 7% हेर्नु पर्यो, 7% 4 इयर। PBIFA यहाँनिर यो 7% छ, 7% को 4 इयरमा हेर्दाखेरि यसको भ्यालु भनेको 3.3872 छ। यो भ्यालु चाहिँ यहाँनिर हामीले राख्नुपर्ने हुन्छ ल। 3.3872 राख्नु पर्यो, 3.3872 हो यो भ्यालु चाहिँ यहाँनिर राख्नु पर्यो ल। अब यहाँनिर चाहिँ तपाईँले फेरि यो 5 इयरमा चाहिँ यो PBIF फ्याक्टर युज गर्नुपर्ने हुन्छ ल। यहाँनिर चाहिँ PBIFA फ्याक्टर हैन, किनकि 1 देखि 4 इयरसम्म त सेम छ नि त। त्यही भएर हामीले PBIFA फ्याक्टर युज गरियो। तर यो चाहिँ छुट्टै छ कि, यो एउटा सेपरेट छ। यो सेपरेट हुँदाखेरि चाहिँ PBIF फ्याक्टर मात्रै युज गर्नुपर्ने हुन्छ ल। म तपाईँलाई अगाडिको क्लासमा पनि बुझाएको थिएँ। जस्तो हामीले एट द बिगिनिङ अफ द इयरको हिसाब गर्दैछौँ भने त्यस्तो अवस्थामा लिज रेन्ट बिगिनिङ अफ इयरमा पेमेन्ट गरेको केसमा
पिबिआइएफ फ्याक्टर युज गर्ने भनेको थिएँ मैले। अब हामीले यहाँनिर पिबिआइएफ फ्याक्टर चाहिँ युज गर्नु पऱ्यो ल। यहाँनिर चाहिँ पिबिआइएफ नै युज गर्ने, किनकि यो 1 देखि 4 हामीले सेम राखेको छ। यो सेम हुँदाखेरि पिबिआइएफ युज गर्नु पऱ्यो। तर यसरी छुट्टै राख्दाखेरि, सेपरेट राख्दाखेरि चाहिँ हामीले पिबिआइएफ फ्याक्टर युज गर्नु पऱ्यो। अब हामीले के गर्नु पऱ्यो त, पिबिआइएफ केडिटी भनेको 7% छ। पिबिआइएफ 7% 5 इयरको भ्यालु हेर्नु पऱ्यो ल। पिबिआइएफ 7% 5 इयरको भ्यालु चाहिँ अब हामीले हेर्नुपर्ने हुन्छ है। यहाँनिर तपाईँहरू कन्फ्युज नहुने ल, म तपाईँहरूलाई लाइभ क्लासमा राम्रोसँग सिकाएको छु। तपाईँहरूले यहाँनिर राम्रोसँग बुझ्नु भएन भने लाइभमा गएर हेर्नु होला। मैले लाइभ क्लासमा मजाले तपाईँलाई सिकाएको छु। सो पिबिआइएफ यो भयो टेबल। अब यसको 7% 5 इयरमा भ्यालु भनेको 0.7130 छ। यो भ्यालु चाहिँ तपाईँले यहाँनिर युज गर्नुपर्ने हुन्छ ल। 0.7130, 0.7130। अब के गर्नु पऱ्यो त, योसँग यो मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालु यसको क्यालकुलेसन गर्नु पऱ्यो। त्यसै गरी योसँग यो मल्टिप्लाई गरेर यसको पनि प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नु पऱ्यो। अनि योसँग यो मल्टिप्लाई गरेर यसको पनि प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्नु पऱ्यो। यो 25,000सँग 1 मल्टिप्लाई गर्दाखेरि 25,000 नै हुन्छ। यो 15,000सँग यो मल्टिप्लाई गर्दाखेरि भनेको जम्मा 50,808 हुन्छ। अब योसँग यो मल्टिप्लाई गर्दाखेरि 7,130 हुन्छ। यो चाहिँ केमा जान्छ त, माइनसमा जान्छ, किनकि यो पनि माइनसमा छ। अब यो सबै हामीले जोड्नु पऱ्यो। अनि के गर्नु पऱ्यो त, यसको प्रेजेन्ट भ्यालु चाहिँ के गर्नु पऱ्यो त, क्यालकुलेसन गर्नु पऱ्यो। प्रेजेन्ट भ्यालु भन्दै मैले यहाँनिर तल PRESENT प्रेजेन्ट भ्यालु कति आउँछ यो क्यालकुलेसन गर्दाखेरि, यो 25,000 प्लस 50,808 जोड्नु पऱ्यो। यो चाहिँ माइनसमा छ, त्यही भएर घटाइदिनु पऱ्यो। माइनस 7,130 यो घटाउँदाखेरि 68,000 RS 68,678 हुने रहेछ ल। सो यसरी तपाईँले क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। एकदमै सिम्पल छ, तपाईँले यहाँनिर कन्फ्युज नहुनु। म फेरि पनि एकपल्ट भनिदिन्छु। यो चाहिँ हामीले एडभान्सको केस गर्दैछौँ होइन। एट द बिगिनिङ अफ द इयरको पेमेन्टको केस भएको हिसाब चाहिँ गर्दैछौँ। एट द बिगिनिङ अफ द इयरमा पेमेन्ट हुँदाखेरि हामीले 0देखि स्टार्ट गर्नुपर्ने हुन्छ अनि 1 वर्ष अगाडि नै सक्नुपर्ने हुन्छ। यहाँनिर यन भनेको 5 इयर छ, यानि कि जम्मा 5वटा पेमेन्ट चाहिँ गरिन्छ। अब 0 इयरदेखि नै पेमेन्ट गर्दाखेरि अथवा एडभान्सदेखि नै पेमेन्ट गर्दाखेरि चाहिँ यहाँनिर हामीले 0 राख्नु पऱ्यो होइन। 0 इयरमै पेमेन्ट गरिन्छ। जस्तो आज चाहिँ मेसिन भाडामा लियो भने अथवा आज चाहिँ इक्विपमेन्ट भाडामा लियो भने आजै पेमेन्ट गरिन्छ। त्यही भएर 0 इयरदेखि स्टार्ट गर्नु पऱ्यो। अनि यहाँनिर N5 भए पनि हामीले 1 वर्ष अगाडि नै सक्नुपर्छ। त्यही भएर यहाँनिर हामीले 1 देखि 4 सम्म देखाइयो। यो 5 चाहिँ किन लेख्यो भन्दाखेरि ट्याक्स सेभिङ चाहिँ 1 वर्ष पछि आएर हुन्छ। त्यही भएर यो ट्याक्स सेभिङ लेख्नको लागि चाहिँ हामीले यो 5 सम्म लेख्यो है। अब यो 0 इयरको लिज रेन्ट भनेको 25,000 अनि 1 देखि 4 यो 4टा वर्षमा चाहिँ 25,000 पेमेन्ट दिनिन्छ। यो पेमेन्ट सेम भएकोले गर्दाखेरि यसलाई चाहिँ हामीले यहाँनिर राख्यौँ होइन। अब यो पनि 25,000 नै छ, तर यसलाई चाहिँ किन नराखेको भन्नुहुन्छ र तपाईँहरू, त्यस्तो होइन। 0 इयरदेखि नै पेमेन्ट गरेकोले गर्दाखेरि यो चाहिँ हामीले फरक राखेको है। अब यसको ट्याक्स सेभिङ यहाँनिर 0 इयरमा हुँदैन, 1 वर्ष पुगिसके पछाडि हुन्छ। त्यही भएर यसको ट्याक्स सेभिङ चाहिँ यहाँ आएर भयो अनि यसको ट्याक्स सेभिङ यहाँ आएर भयो। यो ट्याक्स सेभिङ देखाउनको लागि चाहिँ हामीले यो देखाएको ल। अब यो आफ्टर ट्याक्स लिज रेन्ट निकाल्नु पऱ्यो। त्यसको लागि योसँग यो घटाउनु पऱ्यो, यति नै हुन्छ। योसँग यो घटाउँदाखेरि 15,000 हुन्छ अनि योसँग यो घटाउँदाखेरि चाहिँ -10,000 आउँछ। अब यसलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पऱ्यो। त्यसको लागि यो 0 इयरको प्रेजेन्ट भ्यालु भनेको जति छ त्यति नै हुन्छ। त्यही भएर 1सँग मल्टिप्लाई गर्ने। यसमा चाहिँ PBIFA फ्याक्टर युज गर्ने अनि यसमा चाहिँ PBIF फ्याक्टर युज गर्ने। यसरी यसको प्रेजेन्ट भ्यालु निकाल्ने अनि के गर्नु पऱ्यो त, यो दुईटालाई जोडेर यो घटाउनु पऱ्यो। यसो गर्दाखेरि यसको प्रेजेन्ट भ्यालु आउँछ है। सो यो तरिकाबाट तपाईँले यसको प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ। अब हामी पर्चेजिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्छौँ। पर्चेजिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्ने पनि तरिका त्यस्तै हो। हामीले अगाडिको क्लासहरूमा सिकिसकेका छौँ। तर हामीले अगाडिको क्लासहरूमा चाहिँ पेमेन्ट चाहिँ अन्तिममा गर्दाखेरि को केसमा हिसाबहरू गरेका थियौँ। यहाँनिर चाहिँ पेमेन्ट भनेको सुरुमै गरिन्छ भनेर भनेको छ। अब यो पेमेन्ट चाहिँ यसको केसमा मात्रै सुरुमा गरिन्छ भनेको छ होइन, यसकोमा मात्रै भनेको छ होइन। लिज रेन्टको पेमेन्ट चाहिँ एडभान्समा गरिन्छ भनेको छ, यसको चाहिँ खुलाएको छैन। अब यसको एडभान्समा भइसके पछाडि यसको पनि एडभान्समै हुन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ ल। अब हामी पर्चेजिङको पनि प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेसन गर्छौँ। त्यसको लागि मैले यहाँनिर क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु अफ पर्चेजिङ भनिदिन्छु ल। क्यालकुलेसन अफ PRESENT प्रेजेन्ट भ्यालु
अफ पर्चेजिङ भनिदिन्छु। अब यसको हिसाब त हामीले स्टेप बाई स्टेप गर्नुपर्ने हुन्छ। पहिलो नम्बरमा चाहिँ हामीले एनुअल पेमेन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। स्टेप 1 भनेर मैले लेखिदिएँ। स्टेप 1मा हामीले एनुअल पेमेन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ। एनुअल पेमेन्ट। अब यो एनुअल पेमेन्ट क्यालकुलेसन गर्ने फर्मुला भनेको यो एडभान्सको केसमा है, एडभान्सको केसमा हो। यो एनुअल पेमेन्ट क्यालकुलेसन गर्नको लागि चाहिँ लोन अमाउन्ट अपन, यो फर्मुला म तपाईँलाई देखाइदिन्छु एकपल्ट। फर्मुला हेर्ने त यो दुईवटा केसमा हामीले एनुअल पेमेन्ट क्यालकुलेसन गर्नुपर्छ भने मैले तपाईँलाई अगाडि भनेको थिएँ। एउटा एन्ड अफ इयर पेमेन्ट हुँदा, अर्को चाहिँ बिगिनिङ अफ इयर पेमेन्ट हुँदाखेरि। यहाँनिर चाहिँ बिगिनिङ अफ इयरको पेमेन्टको क्वेसन हामीलाई दिएको छ, त्यही भएर हामीले अब यो दुईवटा मध्ये कुनै एउटा फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ ल। लोन अमाउन्ट अपन, अब यहाँनिर हेर्ने ल, यो केडी चाहिँ हामीलाई यस्तोमा दिएको छ क्या, केडी चाहिँ यसरी पोइन्टमा दिएको छ। केडी यसरी पोइन्टमा दियो भने त हामीले पछाडि पिबिआइएफए टेबलमा यसको भ्यालु भेट्दैनौँ नि त। जस्तो हामीले पिबिआइएफए केडी भनेको 11 छ होइन, 11.67% छ। अब 11.67% हामीले पछाडि हेऱ्यौँ भने यसको भ्यालु भेटिँदैन क्या। हेर्ने त यो 11.67% को भ्यालु छ त कतै छैन। 11 को छ, 12 को छ, 11.67 को छैन। त्यही भएर हामीले के गर्नु पर्यो त, अब अर्को फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ ल। यो फर्मुला चाहिँ युज गर्नु पर्यो। हेर्ने त यो फर्मुला चाहिँ युज गर्नुपर्ने हुन्छ। ठिक छ, यो फर्मुला चाहिँ युज गर्नु पर्यो। यो फर्मुला युज गऱ्यौँ भने हामीले यसको भ्यालु चाहिँ भेट्दैनौँ पछाडि। त्यही भएर अब हामीले के गर्नु पर्यो त, यो फर्मुला चाहिँ युज गर्नु पर्यो है। सो यहाँनिर तपाईँहरू कन्फ्युज नहुने ल। अब हामी यो फर्मुला चाहिँ युज गर्छौँ। 1 + 1 - 1 अपन 1 + केडी को पावर n - 1, त्यस पछाडि अपन फेरि के हुने भयो त, केडी हुने भयो। यो फर्मुला चाहिँ तपाईँले युज गर्नु पर्यो ल। यो फर्मुला किन युज गरिएन, किनकि हामीलाई यो केडी चाहिँ पोइन्टमा दिएको छ। पोइन्टमा दिँदाखेरि पछाडि भ्यालु भेटिँदैन। भ्यालु नभेटिए पछाडि हामीले यो फर्मुलाबाट चाहिँ यसको एनुअल पेमेन्ट क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। अब लोन अमाउन्ट भनेको 1 लाख हुने भयो होइन, लोन अमाउन्ट भनेको 1 लाख। त्यस पछाडि अब यो 1 भनेको त 1 नै भइहाल्यो, प्लस 1 - 1 अपन 1 + केडी भनेको कति छ, केडी भनेको यहाँ हेर्ने त, केडी भनेको 11.67% छ। यो 11.67% भनेको 0.1167 हो। पर्सेन्टेज हटाउँदाखेरि यति हुन्छ। यो 1 सँग राख्दाखेरि पर्सेन्टेज हटाएर राख्नु पर्यो। यो कति हुने भयो त, 0.1167 हुने भयो। यसको पावर n भनेको कति छ, n भनेको 5 इयर छ। 5 - 1 हुने भयो, फेरि डिभाइडेड बाई 0.1167 ले भाग गर्नु पर्यो। अब यो क्यालकुलेसन गर्दाखेरि यसको एनुअल पेमेन्ट चाहिँ कति आउँछ भनेदेखि एकैचोटि म क्यालकुलेटरमा गरिदिन्छु। 1 डिभाइडेड बाई यो दुईवटा जोड्दाखेरि 1.1167 हुने भयो। त्यस पछाडि यसको पावर यो 5 - 1 गर्दाखेरि 4 हुने भयो। 4 ब्राकेट क्लोज, यो गर्दाखेरि यति आउँछ। अब यसलाई 1 सँग घटाइदिन्छु म। 1 - शिफ्ट = 3 चाहिँ भने अगाडिको एन्सर आउँछ, यति आयो। अब यसलाई डिभाइडेड बाई 0.1167 ले भाग गर्दाखेरि यति आउँछ। अनि योसँग +1 गर्दाखेरि चाहिँ कति आउँछ त, +1 गर्दाखेरि यति आउने रहेछ, 4.05858 चाहिँ आउने रहेछ। फिक्स 4 गरेर मैले भ्यालु राखिदिएँ है। फिक्स 4 गरेर चाहिँ म यसको भ्यालु राखिदिन्छु। यो भनेको माथि 1 लाख हुन्छ, यो माथि 1 लाख हुन्छ, 1 लाख, तल भनेको 4.0586 मैले फिक्स 4 गरेर राखिदिएँ ल। अब यो 1 लाखलाई नै तपाईँले यसले भाग गर्नु पर्यो। भाग गर्दाखेरि कति हुन्छ, 1 लाख डिभाइडेड बाई 4.0586, यो गर्दाखेरि जम्मा 24,639 आउने रहेछ ल। अनि पछाडि 0.381 आउँछ। यो मैले पोइन्ट पछाडिको भ्यालु राखिनँ ल। 24,639, यसको एनुअल पेमेन्ट चाहिँ 24,639 आउने रहेछ है। सो यो तरिकाबाट तपाईँले स्टेप 1 मा चाहिँ एनुअल पेमेन्ट क्यालकुलेसन गर्नु पर्यो। अब एनुअल पेमेन्ट क्यालकुलेसन गरिसके पछाडि तपाईँले के गर्नुपर्छ त, स्टेप 2 जानुपर्ने हुन्छ। स्टेप 2 मा चाहिँ तपाईँले लोन एमोर्टाइजेसन सेड्युल बनाउनु पर्ने हुन्छ। यो लोन एमोर्टाइजेसन सेड्युलको फर्मेट चाहिँ मैले अलरेडी बनाइसकेको छु। सो अब म यहाँनिर यसको हिसाबहरू चाहिँ गरिदिन्छु ल। यहाँनिर तपाईँले 0 देखि नै स्टार्ट गर्नुपर्ने हुन्छ ल। 0 किन 0 देखि स्टार्ट गरियो, किनकि एडभान्समै पेमेन्ट गरिन्छ। एडभान्समै पेमेन्ट गर्दाखेरि 0 इयरमै पेमेन्ट गरिन्छ। त्यही भएर 0 इयरदेखि स्टार्ट गर्नु पर्यो है। 0 1 2 3
4 इयरमै सक्नु पऱ्यो। 5वटा पेमेन्ट चाहिँ 4 वर्षसम्मै गरिन्छ। यहाँनिर एउटा पेमेन्ट गरियो, यहाँनिर अर्को पेमेन्ट, यहाँ अर्को जम्मा 5वटा पेमेन्ट चाहिँ गरियो है। अब यो पेमेन्ट भनेको एभ्री इयर सेम हुन्छ, त्यही भएर यो हामीले सेम टु सेम राख्नु पऱ्यो। 24,639 24,639 चाहिँ पहिलो पेमेन्ट गर्यो होइन, 0 इयरमै पेमेन्ट गर्यो अथवा एडभान्समै पेमेन्ट गर्यो अथवा एट द बिगिनिङ अफ द इयरमै पेमेन्ट गर्यो, त्यही भएर 0मै हामीले सुरुमा राख्नुपर्छ है। अब यो इयर 1मा दोस्रो पेमेन्ट गर्छ 24,639, इयर 2मा तेस्रो पेमेन्ट गर्छ 24,639, इयर 3मा चौथो पेमेन्ट गर्छ 24,639 अनि इयर 4मा पाँचौँ पेमेन्ट गर्छ 24,639। जम्मा 5वटा पेमेन्ट गर्नुपर्ने हो नि त। 0 इयरमै एउटा पेमेन्ट गर्छ, यो एउटा पेमेन्ट भयो, त्यस पछाडि 2टा पेमेन्ट, 3टा पेमेन्ट, 4टा पेमेन्ट, 5वटा पेमेन्ट। 5वटा पेमेन्ट चाहिँ 4 वर्षमै सक्छ, त्यही भएर 4सम्म देखाउनु पऱ्यो। बिगिनिङ ब्यालेन्स भनेको कति हो? बिगिनिङ ब्यालेन्स भनेको चाहिँ जम्मा 1 लाख हो, त्यही भएर यहाँनिर 1 लाख देखाउनु पऱ्यो। यसको इन्ट्रेस्ट रेट चाहिँ कति हो? इन्ट्रेस्ट रेट भन्नु र केडी भन्नु एउटै हो। यो भनेको 11.67% छ। तपाईँले 11.67% चाहिँ यहाँनिर राख्नु पऱ्यो, 11.67%। अब यो सुरु इयरमा चाहिँ अथवा यो 0 इयरमा चाहिँ इन्ट्रेस्ट तिरिँदैन, त्यही भएर यहाँनिर हामीले राख्नु परेन ल। यो जुन 0 इयर छ होइन, 0 इयरमै त इन्ट्रेस्ट तिरिँदैन नि त। जस्तो आज चाहिँ पैसा सापट्टि ल्यायो भने आजै त्यसको इन्ट्रेस्ट तिरिँदैन, 1 वर्ष पछाडि तिरिन्छ, त्यही भएर यो 0 इयरमा इन्ट्रेस्ट चाहिँ राख्नु भएन। अब इन्ट्रेस्ट नभइसके पछाडि यो सबै के हुने भयो त? प्रिन्सिपल हुने भयो, त्यही भएर यो प्रिन्सिपल चाहिँ तपाईँले 24,639 यहाँनिर देखाइदिनु पऱ्यो। यो रिमेनिङ ब्यालेन्स कति हुन्छ? यो 1 लाख लोनमा चाहिँ यति प्रिन्सिपल तिरिसके पछाडि अब यसको रिमेनिङ ब्यालेन्स भनेको 75,361 हुन्छ, 75,361 हुने भयो। अब यही ब्यालेन्स यता आउने भयो 75,361। अब यसको 11.67% गर्नु पऱ्यो ल। यसको 11.67% गर्दाखेरि चाहिँ कति हुन्छ भनेदेखि 75,361 75,361 इन्टु 11.67 गर्दाखेरि यति हुन्छ, डिभाइडेड बाई 100 गर्दाखेरि यो 87,94.6287 आउने रहेछ। मैले चाहिँ यसलाई राउन्डिङ गरेर राखिदिन्छु है, 8,795 बनाएर राखिदिन्छु ल। यो 0.50 भन्दा माथि आएको छ, त्यही भएर 1 मैले बढाएर राखिदिएँ है। अब पोइन्टमै राख्दाखेरि पनि हुन्छ, तर हिसाब गर्दाखेरि अलिकति अप्ठ्यारो हुने भएकोले गर्दाखेरि मैले यहाँनिर चाहिँ यसरी राखिदिएँ ल। अब के गर्नु पऱ्यो त? यो पेमेन्टबाट यो इन्ट्रेस्ट चाहिँ घटाउनु पऱ्यो। इन्ट्रेस्ट घटायो भने प्रिन्सिपल रिपेमेन्ट आउँछ। यो 24,639बाट 8,795 घटाउँदाखेरि चाहिँ 15,844 हुने भयो होइन, 15,844 हुने भयो। अब यो रिमेनिङ ब्यालेन्स निकाल्नको लागि चाहिँ यो बिगिनिङ ब्यालेन्ससँग, इयर 1को बिगिनिङ ब्यालेन्ससँग यो चाहिँ घटाउनु पऱ्यो। यो घटाउँदाखेरि 59,517 हुने रहेछ, 59,517। अब यही अमाउन्ट यता आउँछ होइन, 59,517। यसको 11.67% गर्नु पऱ्यो। 11.67% गर्दाखेरि चाहिँ कति हुन्छ त? 59,517 59,517 को 11.67 डिभाइडेड बाई 100 गर्दाखेरि यो 6,945.63 आउँछ। यहाँनिर पनि म 1 चाहिँ बढाएर लेखिदिन्छु ल, किनकि पोइन्ट पछाडि चाहिँ 50 भन्दा माथि आएको छ। यसलाई म 6,946 राखिदिन्छु ल, 6,946। अब यो पेमेन्टमा इन्ट्रेस्ट घटायो भने प्रिन्सिपल रिपेमेन्ट आउँछ। यो 24,639 मा यो घटाउँदाखेरि 17,693 हुने रहेछ, 17,693। अब यसमा यो घटाएर यो निकाल्नु पऱ्यो। यो कति हुने रहेछ भनेदेखि 41,824 हुने रहेछ। अब यही अमाउन्ट यता आउने हो, त्यही भएर मैले यता राखिदिएँ 41,824। अब यसको फेरि 11.67% गर्नु पऱ्यो। यसको 11.67% भनेको चाहिँ कति आउँछ त्यो हामी क्यालकुलेसन गर्छौँ। 41,824 41,824 को 11.67 डिभाइडेड बाई 100 गर्दाखेरि यो चाहिँ 4,880 आउने रहेछ। यसलाई पनि मैले 1 बढाएर लेखिदिएँ ल, 4,881। अब यसमा यो घटाउनु पऱ्यो। यसमा यो घटाउँदाखेरि 19,758 आउने रहेछ, 19,758। अनि यसमा यो घटाएर यो निकाल्नु पऱ्यो। यो कति आउने रहेछ भनेदेखि यो कति आउँछ घटाउँदा 41,824 माइनस
19,758 घटाउँदाखेरि चाहिँ 22,066 आउने रहेछ। 22,066। अब यही 22,066 हामीले अगाडि लेखेर अगाडि चाहिँ देखाउनु पर्ने हुन्छ। 22,066 यसको 11.67% निकाल्नु पर्यो। यो 25.75 हुने रहेछ हैन। त्यस पछाडि अब यसमा यो घटाउनु पर्यो। यसमा यो घटाउँदाखेरि भनेको 22,064 आउँछ। अब यहाँनिर लास्टमा 2 रुपैयाँ चाहिँ बाँच्छ। यो 2 रुपैयाँ भन्नु 0 रुपैयाँ बराबर नै हो हैन। यो चाहिँ राउन्डिङ एररले गर्दाखेरि यस्तो आयो भनेर तपाईले लास्टमा लेखिदिनु होला, किनकि मैले यहाँनिर पोइन्ट पछाडिको चाहिँ राउन्डिङ गरेर आएको छ। यसरी तपाईले स्टेप 2 मा लोन एमोर्टाइजेसन शेड्युल बनाउनु पर्ने हुन्छ ल। यो पेमेन्ट चाहिँ नि बिगिनिङ अफ द इयरमा गर्दाखेरि अलिकति फरक हुन्छ। हामीले 0 देखि नै स्टार्ट गर्नुपर्ने हुन्छ अनि 1 वर्ष अगाडि नै सक्नुपर्ने हुन्छ ल। आई होप तपाईले यो कुरा बुझ्नुभयो होला। अब बुझ्नु भएन भने कमेन्ट गर्नु होला अथवा तपाईले मलाई पर्सनली पनि सोध्न सक्नुहुन्छ। अब हामी स्टेप 3 मा चाहिँ यो पर्चेजिङको प्रेजेन्ट भ्यालु क्याल्कुलेसन गर्छौं। म चाहिँ यहाँनिर स्टेप 3 मै सक्दिन्छु, स्टेप 4 सम्म लग्दिन है। मैले तपाईलाई पहिलो क्वेशन चाहिँ स्टेप 4 सम्मै लगाएर गरेको थिएँ। अबदेखि चाहिँ म यो सबै क्वेशनहरु स्टेप 3 मै सक्दिन्छु ल। यहाँनिर तपाईले सुरुमा इयर देखाउनु पर्छ हैन। वाइ इयर भनेर इयरमा यही इयर सार्ने हो। 0 1 2 3 4 यहाँ चाहिँ तपाईले 5 सम्म चाहिँ देखाउनु पर्ने हुन्छ, किनकि ट्याक्स सेभिङको कुरा पनि आउँछ है। त्यही भएर 5 सम्म चाहिँ देखाउनु पर्यो। त्यसपछि तपाईले पेमेन्ट भनेर देखाउनु पर्ने हुन्छ। पेमेन्टमा चाहिँ तपाईले अब यही पेमेन्ट यहाँ लिएर कपी गर्ने हो हैन। यो पेमेन्ट जति छ त्यही पेमेन्ट तपाईले यहाँ लिएर कपी गर्ने हो। अब यो पेमेन्टमा सार्दिन्छु सबै। 0 इयरको पेमेन्ट भनेको 24,639 छ। 24,639। त्यसपछि फेरि 24,639 24,639 24,639 जम्मा 5 वटा पेमेन्ट चाहिँ पुगाउनु पर्ने हो। 24,639 यो 4 वर्षसम्म आउँदाखेरि 5 वटा पेमेन्ट हुन्छ हैन। अब यो 5औँमा हामीले राखिराख्नु पर्दैन। त्यसपछि हामीले यहाँनिर अब इन्ट्रेस्ट देखाउनु पर्छ है। इन्ट्रेस्ट भनेर लेखिदिएँ मैले यहाँनिर INTREST इन्ट्रेस्ट। यो इन्ट्रेस्ट पनि हामीले त्यही माथिकै कपी गर्ने हो। इन्ट्रेस्ट भनेको 0 इयरमा छैन, त्यही भएर 0 इयरमा हामीले इन्ट्रेस्ट देखाइराख्नु परेन। इयर 1 को इन्ट्रेस्ट भनेको 8,795 छ। यो 8,795 इयर 1 मा ल्याएर देखाइदिनु पर्यो। इयर 2 को इन्ट्रेस्ट भनेको 6,946 छ। यो 6,946 यहाँ ल्याएर हामीले देखाइदिनु पर्यो। 6,946। त्यसपछि इयर 3 को इन्ट्रेस्ट भनेको 4,881 छ। 4,881 अनि अर्को इयरको इन्ट्रेस्ट भनेको 2,575 छ। 2,575 ल्याएर देखाइदिनु पर्यो। यहाँनिर इन्ट्रेस्ट पनि छैन 5 वर्षमा, त्यही भएर यसको इन्ट्रेस्ट पनि हामीले देखाइराख्नु पर्दैन। त्यसपछि हामीले डेप्रिसिएसन देखाउनु पर्ने हुन्छ ल। यहाँनिर डेप्रिसिएसन मैले देखाइदिएँ। अब यो डेप्रिसिएसन चाहिँ क्याल्कुलेसन गर्नु पर्यो ल। डेप्रिसिएसन हामीलाई क्वेशनमा दिएको छैन, तर डेप्रिसिएसनको मेथड चाहिँ यहाँनिर दिएको छ। स्ट्रेट लाइन मेथड भनेको छ। अब हामीले डेप्रिसिएसन चाहिँ के गर्नुपर्छ त यहाँनिर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। डेप्रिसिएसन चाहिँ अब हामी यहाँनिर क्याल्कुलेसन गर्छौं। डेप्रिसिएसन क्याल्कुलेसन गर्नु पर्यो है। अब यो डेप्रिसिएसन क्याल्कुलेसन गर्ने जुन फर्मुला छ, यो फर्मुला तपाईलाई थाहा छ होला। थाहा छैन भने म सिकाइदिहाल्छु। अगाडिको क्वेशनहरुमा पनि हामीले डेप्रिसिएसन चाहिँ क्याल्कुलेसन गरेका छौं। अब यो डेप्रिसिएसन हामी सुरुमा क्याल्कुलेसन गर्छौं ल। क्याल्कुलेसन अफ डेप्रिसिएसन भनौं यहाँनिर वर्किङ नोट भन्ने है। WORKING वर्किङ नोट क्याल्कुलेसन अफ डिप्रिसिएसन। क्याल्कुलेसन अफ एनुअल डिप्रिसिएसन भनौं। एनुअल डिप्रिसिएसन। अब यसको फर्मुला भने के हुन्छ त? फर्मुला भनेको कस्ट माइनस बुक स्याल्भेज भ्यालु अपन लाइफ अफ मेसिन हुन्छ। अब यो कस्ट भनेको 1 लाख हो। बुक स्याल्भेज भ्यालु क्याश स्याल्भेज भ्यालु क्वेशनमा केही पनि भनेको छैन, 0 राखिदिनु पर्यो। लाइफ अफ मेसिन भनेको 5 छ। 5 ले डिभाइड गर्दाखेरि यो RS 20,000 आउने रहेछ ल। डिप्रिसिएसन चाहिँ 20,000 हुने रहेछ। अब यो डिप्रिसिएसन भनेको त प्रत्येक वर्षमा सेम हुन्छ नि त, हो कि हैन भन्नु त? डिप्रिसिएसन भनेको प्रत्येक वर्षमा सेम हुन्छ स्ट्रेट लाइन मेथडमा, त्यही भएर तपाईले डिप्रिसिएसन चाहिँ अब प्रत्येक वर्षको सेम राख्नुपर्ने हुन्छ ल। डिप्रिसिएसन 20,000 राख्नु पर्यो। डेप्रिसिएसन 0 इयरमा हुँदैन है। डेप्रिसिएसन 0 इयरमा हुँदैन, त्यही भएर तपाईले 1 देखि राख्नु पर्यो। यहाँनिर ब्ल्याङ्क हुने भयो। यो 20,000 डिप्रिसिएसन। अब यो पनि 20,000 डिप्रिसिएसन। यो पनि 20,000 डिप्रिसिएसन। यो पनि 20,000 डिप्रिसिएसन।
अनि यो पनि 20,000 डिप्रिसिएसन राख्नु पर्यो ल। जम्मा 5 वर्षको डिप्रिसिएसन राख्नु पर्यो नि त। यो 0 इयरमै डिप्रिसिएसन काटिँदैन, त्यही भएर इयर 1 को डिप्रिसिएसन यहाँ राख्नु पर्यो, 2 को यहाँ, 3 यहाँ, 4 यहाँ, 5 यसरी 5 वर्षको डिप्रिसिएसन तपाईँले राख्नुपर्छ है। अब यहाँनिर यो इन्ट्रेस्ट र डिप्रिसिएसन भनेको त खर्च हो, यो खर्चले ट्याक्स सेभिङ गर्छ। सो तपाईँले यहाँनिर ट्याक्स सेभिङ क्यालकुलेसन गर्नु पर्यो। अब ट्याक्स सेभिङ भन्ने यहाँनिर TAX ट्याक्स SAVING सेभिङ, ट्याक्स सेभिङ कति दिएको छ, ट्याक्सको रेट कति दिएको छ, 40% दिएको छ। 40% चाहिँ यिनीहरूले ट्याक्स सेभिङ गर्ने पर्यो ल। अब यहाँनिर छैन होइन, यो छैन, यो र यो दिएको छैन, ठिक छ, यो र यो चाहिँ दिएको छैन, त्यही भएर यहाँनिर पनि हुँदैन। यो खर्चै नभइसके पछाडि खर्चले ट्याक्स सेभिङ गर्ने भएन, 0 इयरमा खर्च छैन, त्यही भएर यसले ट्याक्स सेभिङ गरेन। अब इयर 1 मा चाहिँ डेप्रिसिएसन भनेको 20,000 छ, 20,000 प्लस यो 8,795 छ, 8,795 यो दुईटालाई जोड्ने अनि यसको कति पर्सेन्ट गर्ने त, 40% गर्ने, 40 डिभाइडेड बाई 100 गर्ने। यो गर्दाखेरि जम्मा 11,518 चाहिँ ट्याक्स सेभिङ आउँछ, 11,518। अब यसै गरी तपाईँले यसलाई र यसलाई जोड्नु पर्यो होइन, यसलाई र यसलाई जोडेर यसको फेरि 40% गर्नु पर्यो। 20,000 प्लस 6,946 जोड्ने, यसको 40% गर्ने, 40% भनेको 0.40, यो भनेको 10,778.4 आउँछ। 10,778 मात्रै लेख्दै मैले, 10,778। त्यस पछाडि अब फेरि यो र यो जोड्ने, यसको 40% गर्ने, यो गर्दाखेरि 9,952 आउने रहेछ, 9,952। यो र यो जोड्ने, यसको 40% गर्ने, यो 40% गर्दाखेरि चाहिँ 9,030 आउने रहेछ, 9,030। अब यहाँनिर इन्ट्रेस्ट छैन होइन, इन्ट्रेस्ट नभइसके पछाडि तपाईँले के गर्नु पर्यो त, यो डेप्रिसिएसनकै 40% निकाल्नु पर्यो। यो 20,000 को 40% भनेको 8,000 आउँछ। यसरी तपाईँले ट्याक्स सेभिङ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब ट्याक्स सेभिङ क्यालकुलेसन गरिसके पछाडि चाहिँ तपाईँले क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नुपर्ने हुन्छ। क्यास फ्लो आफ्टर ट्याक्स अथवा यसलाई हामी नेट क्यास आउटले NCO पनि भन्छौँ। यो निकाल्नको लागि चाहिँ यो पेमेन्टसँग ट्याक्स सेभिङ घटाउनु पर्यो। 0 इयरको पेमेन्ट भनेको 24,639 छ, यहाँनिर ट्याक्स सेभिङ भएको छैन, त्यही भएर यो जतिको त्यति नै हुने भयो, 24,639। यहाँनिर पेमेन्ट भनेको 24,639 छ, यसमा यो 11,518 घटाउँदाखेरि चाहिँ 13,121 हुन्छ, 121। तपाईँले के गर्नु पर्यो भनेदेखि यो पेमेन्टसँग होइन 24,639 सँग यो ट्याक्स सेभिङ घटाउनु पर्यो ल। 11,518 घटाउनु पर्यो, 11,518 यो घटाउँदाखेरि 13,121 हुन्छ है, 13,121 हुन्छ। अब फेरि यो 24,639 सँग 24,639 सँग यो अब 10,778 घटाउनु पर्यो, 24,639 माइनस 10,778 घटाउँदाखेरि चाहिँ यो 13,861 हुने रहेछ, 13,861 हो। यसरी तपाईँले यो क्यास फ्लो आफ्टर ट्याक्स चाहिँ निकाल्नु पर्यो ल, 13,861। अब यो 24,639 सँग 9,952 घटाउनु पर्यो, यो घटाउँदाखेरि चाहिँ 14,687 आउने रहेछ, 14,687। यसमा यो घटाउनु पर्यो, यो घटाउँदाखेरि 15,609 आउँछ, 15,609। अब यहाँनिर पेमेन्ट दिएको छैन होइन, पेमेन्ट छैन भनेपछि यो 8,000 घटाउनु पर्यो, घटाउँदाखेरि कति हुन्छ, यो घटाउँदाखेरि 8,000 माइनसमा आउँछ ल, यो माइनसमा आउँछ। तपाईँलाई म क्यालकुलेटर पनि गरेर देखाइदिन्छु। जस्तो यो भनेको 0 छ नि त, 0 माइनस 8,000 गर्नुभयो भने कति आउँछ, हेर्नु त, -8,000 आउँछ। यो माइनस भनेको ब्राकेट हो ल। अब यसरी तपाईँले क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नु पर्यो। अब यसलाई फ्याक्टर युज गरेर प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नु पर्यो। यहाँनिर तपाईँले PVIF फ्याक्टर युज गर्नुपर्छ। PVIF KDT भनेको कति छ, KDT भनेको 7% छ, 7% को फ्याक्टर चाहिँ तपाईँले युज गर्नु पर्यो ल। अब यो 0 इयरको फ्याक्टर भनेको जहिले पनि 1 नै हुन्छ, त्यही भएर 1 युज गरिदिनु पर्यो होइन। यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट हुन्छ ल, PRESENT प्रेजेन्ट भ्यालुमा चाहिँ कन्भर्ट हुन्छ। यो PVIF फ्याक्टरले चाहिँ मल्टिप्लाई गर्यो भने यो प्रेजेन्ट भ्यालुमा कन्भर्ट हुन्छ है। अब के गर्नु पर्यो भनेदेखि फ्याक्टर हेर्नु पर्यो।
पिबिआई अफ 7% को फ्याक्टर हेर्नु पर्यो ल। पिबिआई अफ टेबल मैले पल्टाएँ, 7% यहाँ छ। यहाँनिर 0 इयरको फ्याक्टर दिएको हुँदैन, 0 इयरको फ्याक्टर जहिले पनि 1 हुन्छ। 1 इयरको फ्याक्टर भनेको यति दिएको छ, 2 इयरको यति, 3 इयरको यति, 4 को यति, 5 को यति दिएको छ। यो फ्याक्टर युज गर्नु पर्यो ल। पहिलो इयरको फ्याक्टर भनेको 0.9346 छ, यो तपाईँले राख्नु पर्यो 0.9346। दोस्रो इयरको फ्याक्टर भनेको यहाँ कति दिएको छ हेर्ने त, दोस्रो इयरको फ्याक्टर भनेको 0.8734 दिएको छ, यो राख्नु पर्यो 0.8734। अब यसै गरी क्रमशः यो राख्दै जानु पर्यो ल। त्यस पछाडि यहाँनिरको फ्याक्टर भनेको 0.8163 दिएको छ, यो फ्याक्टर भनेको 0.7628 दिएको छ, यो फ्याक्टर भनेको 0.7125 दिएको छ। यसरी तपाईँले फ्याक्टर यहाँनिर राख्नु पर्यो। अब के गर्नु पर्यो त, यो क्यास फ्लो आफ्टर ट्याक्ससँग यो पिबिआई फ्याक्टर चाहिँ मल्टिप्लाई गर्नु पर्यो। यो मल्टिप्लाई गर्दाखेरि प्रेजेन्ट भ्यालुमा कन्भर्ट हुन्छ। यो 0 इयरको प्रेजेन्ट भ्यालु भनेको जति छ त्यति नै हुन्छ, त्यही भएर तपाईँले यहाँनिर 24,639 नै राख्नु पर्यो। यो र यो मल्टिप्लाई गर्नु पर्यो, यो र यो मल्टिप्लाई गर्दाखेरि 12,263 हुने रहेछ, 12,263। यो र यो मल्टिप्लाई गर्नु पर्यो, यो र यो मल्टिप्लाई गर्दाखेरि 12,106 हुन्छ, 12,106। यो र यो मल्टिप्लाई गर्दाखेरि भनेको 11,984 हुन्छ। त्यस पछाडि यो र यो मल्टिप्लाई गर्दाखेरि 11,907 हुन्छ। यो र यो मल्टिप्लाई गर्दाखेरि 5,700 हुन्छ ल, 5,700। यो केमा आउँछ त, माइनसमा आउँछ है। अब यति गरिसके पछाडि तपाईँले यो सबैलाई जोड्नु पर्यो, यो माइनसमा भएकोलाई घटाइदिनु पर्यो। यो के आउँछ त अनि टोटल प्रेजेन्ट भ्यालु आउँछ ल, टोटल PRESENT प्रेजेन्ट भ्यालु आउँछ, टोटल प्रेजेन्ट भ्यालु। यो सबैलाई तपाईँले जोड्नु भयो भने अनि यो घटाउनु भयो भने चाहिँ 67,204 आउँछ ल, 67,204 आउँछ। अब तपाईँले के गर्नुपर्छ, यहाँनिर दुईवटा कुराहरू घटाउनु पर्ने हुन्छ। पहिलो भनेको इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट र दोस्रो भनेको चाहिँ प्रेजेन्ट भ्यालु अफ नेट सेल्भेज भ्यालु चाहिँ तपाईँले घटाउनु पर्ने हुन्छ। सो तपाईँले के गर्नु पर्यो, यहाँनिर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट पनि दिएको छ, त्यही भएर इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट गर्नु पर्यो। यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट तपाईँले घटाउँदाखेरि जहिले पनि यसको कस्टको आधारमा चाहिँ घटाउनु पर्ने हुन्छ। कस्ट भनेको 1 लाख दिएको छ, 1 लाखको कति पर्सेन्ट गर्नु पर्यो तपाईँले, अब 1 लाखको 8% गर्नु पर्यो, किनकि इन्भेस्टमेन्ट ट्याक्स क्रेडिटको रेट भनेको 8% दिएको छ। सो तपाईँले 8% चाहिँ गर्नु पर्यो ल, 1 लाखको 8% गर्ने। 1 लाखको 8% भनेको कति हुन्छ, 8,000 हुन्छ। यो 8,000 चाहिँ तपाईँले यहाँनिर घटाउनु पर्यो ल। अब यो यहाँनिर हामीलाई चाहिँ स्याल्भेज भ्यालुहरू दिएको छैन हैन, स्याल्भेज भ्यालु नदिसके पछाडि हामीले यहाँनिर नेट स्याल्भेज भ्यालु आफ्टर ट्याक्सको प्रेजेन्ट भ्यालु चाहिँ घटाइराख्नु पर्दैन। जस्तो मैले तपाईँलाई यसको फर्मेट देखाइदिन्छु। यो फर्मेटमा चाहिँ हामीले यो दुईवटा कुरा चाहिँ घटाउनु पर्ने हुन्छ। यहाँनिर हामीलाई क्वेसनमा बुक स्याल्भेज भ्यालु, क्यास स्याल्भेज भ्यालु केही पनि दिएको छैन, त्यही भएर हामीले यो घटाइराख्नु पर्दैन। तर यो चाहिँ हामीलाई दिएको छ, त्यही भएर यो चाहिँ हामीले घटाउनु पर्यो। यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट क्याल्कुलेसन गर्नको लागि कस्ट प्राइससँग यसको रेट चाहिँ मल्टिप्लाई गर्नु पर्यो। कस्ट भनेको 1 लाख दिएको छ, रेट भनेको 8% दिएको छ, यो हामीले गर्यौँ। अब यो के गर्नु पर्यो, तपाईँले यहाँनिर घटाउनु पर्यो ल। घटाउँदाखेरि यो कति आउँछ भनेदेखि 59,204 चाहिँ आउने रहेछ, 59,204 आउँछ। यो भनेको यसको नेट प्रेजेन्ट भ्यालु आएको है। अब यो हाम्रो एन्सरसँग चाहिँ अलिकति तलमाथि भएको होला। यो तलमाथि चाहिँ किन भएको भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ, किनकि मैले यहाँनिर राउन्डिङ गरेर चाहिँ भ्यालुहरू राखिदिएको छु। अनि यहाँनिर यसको एन्सर भनेको कति दिएको छ, 59,198 छ। हामीहरूको भनेको 59,204 आएको छ, 500 रुपियाँ चाहिँ तलमाथि भएको छ। सो अब तपाईँले यसरी पर्चेजिङको प्रेजेन्ट भ्यालु निकाल्नुपर्ने हुन्छ हैन। अब यो क्वेसनले चाहिँ हामीलाई के सोधेको थियो, यो जुन म्यानुफ्याक्चरिङ कम्पनी छ, यो म्यानुफ्याक्चरिङ कम्पनीले चाहिँ यो इक्विपमेन्ट चाहिँ लिज गर्नुपर्छ कि पर्चेज गर्नुपर्छ भनेर सोधिरहेको थियो। अब त्यसको लागि हामीले यो दुईटैको प्रेजेन्ट भ्यालु चाहिँ कम्पेयर गर्नु पर्यो ल। म यहाँनिर तल कम्पेयर गरिदिन्छु। पिबी अफ लिजिङ भन्ने मैले पिबी अफ कस्ट अफ लिजिङ भनौँ, कस्ट अफ लिजिङ LEASING लिजिङ, अनि पिबी अफ कस्ट अफ पर्चेजिङ भनौँ, PURCHASING पर्चेजिङ। यो कति आएको छ, यो भनेको हामीले अगाडि क्याल्कुलेसन गरेका छौँ, RS 68,678 आएको छ। यो भनेको RS 59,204 आएको छ। अब यो दुईटामा कसको प्रेजेन्ट भ्यालु चाहिँ कम्ती छ हेर्ने त। अब यसले पनि यो 59,000 चाहिँ कम्ती छ। अब यो के गर्नुपर्ने रहेछ त, यो कम्पनीले चाहिँ पर्चेजिङ गर्नुपर्ने रहेछ। जुन यो इक्विपमेन्ट छ, यो इक्विपमेन्ट चाहिँ यो म्यानुफ्याक्चरिङ कम्पनीले पर्चेजिङ गर्नुपर्ने रहेछ। पर्चेजिङ गर्दाखेरि चाहिँ
थोरै कस्ट लाग्ने रहेछ। यसरी तपाईँले मिलाएर लेखिदिनु होला है। सो अब चाहिँ हामी क्वेसन नम्बर 9 तिर जान्छौँ। यो क्वेसन नम्बर 9 पनि त्यस्तै टाइपको क्वेसन रहेको छ। सो यो क्वेसनले के भन्छ क्वेसन एकपल्ट पढौँ, त्यस पछाडि हामी यसको सोल्युसन पनि गर्छौँ ल। अल्फा कन्स्ट्रक्सन कम्पनी एसिसी हैज डिसाइडेड टु एक्वायर अ मिनी कन्स्ट्रक्सन मेसिन. One alternative is to lease the machine on 5-year contract for a lease payment of rupees 25,000 per year with payment to be made at the beginning of each year भनेको छ। यहाँनिर पनि माथिको जसरी क्वेसन दिएको छ 5 वर्षको लागि मेसिन चाहिने रहेछ। अनि अब भाडामा लियो भने चाहिँ 25,000 तिर्नुपर्ने रहेछ प्रत्येक वर्षको सुरुमै। अल्टरनेटिभली अर्को उपाय दिएको छ यहाँनिर हामीलाई पर्चेस गर्न सक्छ र यो मेसिन 1,50,000 मा लोन लिएर भन्दैछ। अनि 5 वर्षमा चाहिँ यो लोन तिर्सक्नुपर्छ भन्दैछ। यसको इन्ट्रेस्ट रेट चाहिँ 10% दिएको छ। यो मेसिन चाहिँ 3 इयर प्रोपर्टी क्लासमा पर्छ अरे, यानि कि डेप्रिसिएसन मेथड चाहिँ यहाँनिर म्याकर्स दिएको छ। इट हैज द रेसिडुअल भ्यालु अफ रुपिस 50,000 अनि यसको रेसिडुअल भ्यालु दिएको छ विच इज द एक्सपेक्टेड मार्केट भ्यालु आफ्टर 5 इयर्स, जुन चाहिँ यसको 5 वर्ष पछाडिको अनुमानित बजार मूल्य हो भन्दैछ। यो मार्केट भ्यालु भनेको चाहिँ क्यास स्यालवेज भ्यालु हो हैन। यो क्यास स्यालवेज भ्यालु पनि दियो यहाँनिर। द एप्लिकेबल ट्याक्स रेट इज 40% अनि ट्याक्स रेट चाहिँ 40% दिएको छ। अनि यहाँनिर ए नम्बरमा चाहिँ वाट इज द एसिसिएस प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ, यो लिजिङको कस्टको प्रेजेन्ट भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। अनि यहाँनिर बी नम्बरमा चाहिँ औनिङको प्रेजेन्ट भ्यालु सोधो। सी नम्बरमा यो मेसिन चाहिँ भाडामा लिनुपर्छ कि पर्चेस गर्नुपर्छ भनेर सोधो है। सो अब हामी यो क्वेसनलाई पनि यही तरिकाबाट सल्भ गर्छौँ। अब हामी सुरुमा यसको गिभन चाहिँ सार्छौँ ल। यो प्रब्लम नम्बर 3.9 मा हामीलाई के कुरा दिएको छ, यहाँनिर यो दुईवटा अल्टरनेटिभ हुन्छ। यो अल्टरनेटिभ चाहिँ लेखिहाल्नु पऱ्यो। पहिलो भनेको लिजिङ अल्टरनेटिभ, LEASING लिजिङ अल्टरनेटिभ भनेर लेख्नु पऱ्यो, लिजिङ अल्टरनेटिभ। त्यस पछाडि पर्चेजिङ अल्टरनेटिभ भनेर लेख्नु पऱ्यो हैन, पर्चेजिङ अल्टरनेटिभ भनेर लेख्नु पऱ्यो। यो दुईवटा अल्टरनेटिभ मात्रै हुन्छ होल क्वेसनभरि। कि त मेसिन भाडामा लिनु पऱ्यो कि त किन्नु पऱ्यो हैन। जुनको प्रेजेन्ट भ्यालु चाहिँ कम आउँछ हो मेसिन चाहिँ त्यहीबाट ल्याउनुपर्छ। अब यहाँनिर यसको लिज रेन्ट हुन्छ। यो गिभनमा दुईवटा कुरा मात्रै हुन्छ, एउटा लिज रेन्ट हुन्छ, अर्को चाहिँ एन हुन्छ। लिज रेन्ट भनेको यो क्वेसनमा 25,000 दिएको छ हैन, 25,000 दिएको छ। 25,000 यो पनि एडभान्समै भन्दैछ अथवा एट दि बिगिनिङ अफ इयर भनेको छ। यो एन भनेको कति दिएको छ यो क्वेसनमा, एन भनेको चाहिँ 5 इयर दिएको छ हैन। 5 वर्षको लागि चाहिँ भाडामा लिनुपर्छ भन्दैछ। अब यता एन 5 भइसके पछाडि यता पनि 5 नै हुन्छ। यो मेसिन चाहिँ पर्चेस गर्यो भने कतिमा किन्नुपर्छ अरे त 1,50,000 मा चाहिँ किन्नुपर्छ अरे, लोन लिएर किन्नुपर्छ भन्दैछ। इन्ट्रेस्ट रेट कति दिएको छ यसको, इन्ट्रेस्ट रेट भनेको 10% दिएको छ हैन। यसको कस्ट दियो, यो मेसिनको कस्ट चाहिँ 1,50,000 रहेछ। कस्ट भनेर लेखिदिउँ यहाँनिर, कस्ट अथवा लोन भन्दा पनि हुन्छ। यो चाहिँ आरएस 1,50,000 दिएको छ। अब यसको एन पनि 5 इयर नै हुने भयो, 5 इयर नै हुने भयो। त्यस पछाडि यहाँनिर हामीलाई यो मेसिनको कस्ट र यसको एन दियो। त्यस पछाडि डेप्रिसिएसन मेथड दिएको छ। डेप्रिसिएसन मेथड चाहिँ कुन मेथड दिएको छ त, डेप्रिसिएसन मेथड भनेको चाहिँ हामीलाई स्ट्रेट लाइन मेथड यहाँनिर दिएको छैन। यहाँनिर डेप्रिसिएसन मेथड चाहिँ म्याकर्स दिएको छ है। अब म्याकर्स डेप्रिसिएसन मेथड चाहिँ यो क्वेसनमा हामीलाई दियो। डेप्रिसिएसन मेथड भनौँ, DEPN मेथड, METHOD मेथड। यो चाहिँ म्याकर्स दिएको छ, MACRS म्याकर्स। यो पनि कति इयर्स भनेको छ, म्याकर्स भनेको छ। अनि यहाँनिर फल्स इन 3 इयर प्रोपर्टी क्लास भनेको छ। 3 इयर प्रोपर्टी क्लास चाहिँ दिएको रहेछ। 3 इयर प्रोपर्टी क्लास भनौँ, 3 इयर प्रोपर्टी, PROPERTY प्रोपर्टी क्लास दिएको छ। त्यस पछाडि यहाँनिर हामीलाई स्यालवेज भ्यालु दिएको छ। यो क्यास स्यालवेज भ्यालु हो हैन, क्यास स्यालवेज भ्यालु भन्दै मैले CSV भनेको कति दिएको छ, CSV भनेको 50,000 दिएको छ है। CSV भनेको चाहिँ 50,000 दिएको छ ल। यो मार्केट भ्यालु भनेको चाहिँ के हो त, क्यास स्यालवेज भ्यालु हो ल। यहाँनिर रेसिडुअल भ्यालु रुपिस 50,000 भनेको छ। अनि यो चाहिँ यसको अनुमानित मार्केट भ्यालु हो भन्दैछ 5 वर्ष पछाडिको। यो मार्केट भ्यालु भन्नु हैन, सेलिङ प्राइस भन्नु चाहिँ के हो त, क्यास स्यालवेज भ्यालु हो है। यो तरिकाबाट तपाईँले बुझ्नु पर्यो। अनि यसको ट्याक्स रेट कति दिएको छ, ट्याक्स रेट भनेको 40% छ। अनि इन्ट्रेस्ट रेट पनि दिएको छ यहाँनिर। इन्ट्रेस्ट रेट सुरु मैले इन्ट्रेस्ट रेट लेखिदिएँ, INTEREST इन्ट्रेस्ट रेट। यो इन्ट्रेस्ट रेट भनेको केडी नै हो, यहाँनिर कन्फ्युजन नहुने। यो इन्ट्रेस्ट रेट भनेको पनि के हो त, केडी नै हो। यो भन्ने कति पर्सेन्ट दिएको छ, यो भनेको 10% दिएको छ।
अनि यसको ट्याक्स रेट दिएको छ। ट्याक्स रेट भनेको 40% दिएको छ। अब हामीले कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्नु पर्यो। कस्ट अफ डेब्ट आफ्टर ट्याक्स निकाल्नका लागि चाहिँ केडीसँग 1 माइनस ट्याक्स रेट चाहिँ मल्टिप्लाई गर्नुपर्ने हुन्छ। केडी 1 माइनस ट्याक्स रेट, केडी भनेको 10% छ। 10% 1 माइनस 0.40 गर्नु पर्यो। यो कति हुन्छ? यो क्यालकुलेसन गर्दाखेरि 6% चाहिँ आउँछ है। सो यति गिभनहरू चाहिँ हामीलाई यो क्वेसनमा दिएको छ। अनि ए नम्बरमा चाहिँ यो लिजिङको कस्टको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नु भनिरहेछ। ए नम्बरमा के भनिरहेछ भनेदेखि यो जुन एसिसी छ, अल्फा कन्स्ट्रक्सन कम्पनी छ हो, यो अल्फा कन्स्ट्रक्सन कम्पनीको लिजिङको कस्टको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्न भनिरहेछ। अब यो हामी क्यालकुलेसन गर्छौँ। सुरुमा क्यालकुलेसन अफ एसिसी यस पिभी अफ कस्ट अफ लिजिङ भन्दै ल मैले, कस्ट अफ लिजिङ LEASING लिजिङ। अब यसको लागि हामीले के गर्नु पर्यो त एउटा फर्मेट बनाउनु पर्यो, यसको टेबल बनाउनु पर्यो। यसलाई तपाईहरुले फर्मुला मेथडबाट पनि गर्दा हुन्छ ल, तर म चाहिँ यहाँनिर टेबुलेसन मेथडबाटै गरिदिन्छु। तपाईले गर्दाखेरि पनि टेबुलेसन मेथडबाटै गर्नु होला। टेबुलेसन मेथडबाट सजिलो पनि हुन्छ। सुरुमा तपाईले यहाँनिर इयर देखाउनु पर्यो हैन, इयर देखाउनु पर्यो। त्यसपछि लिज रेन्ट अनि यसले कति ट्याक्स सेभिङ गर्छ त्यो कुरा देखाउनु पर्यो। अनि यहाँनिर आफ्टर ट्याक्स सेभिङ लिज रेन्ट देखाउनु पर्यो। अनि यहाँनिर फ्याक्टर देखाउनु पर्छ। अनि यतातिर प्रेजेन्ट भ्यालु देखाउनु पर्ने हुन्छ है। अब सुरुमा के देखाउनु पर्यो त इयर, इयर भनेर लेखिदिए मैले यहाँनिर। सुरुमा चाहिँ इयर देखाउनु पर्यो। इयर भनेर मैले लेखिदिएँ। त्यसपछि लिज रेन्ट LEAS लिज RENT लिज रेन्ट अनि ट्याक्स सेभिङ SAVING ट्याक्स सेभिङ अन लिज रेन्ट अनि आफ्टर ट्याक्स सेभिङ AFTER आफ्टर ट्याक्स सेभिङ SAVING सेभिङ लिज रेन्ट देखाउनु पर्यो। त्यसपछि अब फ्याक्टरले यसलाई मल्टिप्लाई गर्नको लागि यहाँ फ्याक्टर देखाउनु पर्यो, PVIF KDT फ्याक्टर। त्यसपछि प्रेजेन्ट भ्यालु PRESENT प्रेजेन्ट भ्यालु भनेर देखाउनु पर्यो। अब यहाँनिर तपाईले 0 देखि नै स्टार्ट गर्नुपर्ने हुन्छ, किनकि एडभान्सको हिसाब चाहिँ हामीले गर्दैछौँ। 0 अनि 1 देखि 4 सम्म देखाइदिनु पर्यो। अनि यहाँनिर 5 पनि देखाउनु पर्यो। 5 किन देखाउनु पर्यो? किनकि ट्याक्स सेभिङ पनि छ है। ट्याक्स सेभिङ पनि हुँदाखेरि तपाईले देखाउनु पर्यो। अब लिज रेन्ट भनेको 0 इयरमै गर्छ हैन, 0 इयरमै कति गर्छ त? पहिलो लिज रेन्ट चाहिँ 0 इयरमै गर्छ। यो 25,000 गर्छ। यो पहिलो लिज रेन्ट गरो। अनि 1 वर्षदेखि 4 वर्षसम्म फेरि लिज रेन्ट गर्छ। यहाँनिर 4टा लिज रेन्ट गर्छ हैन। यो 1 वर्षदेखि 4 वर्षसम्म चाहिँ 4टा लिज रेन्ट गर्छ। यसलाई हामीले एकै ठाउँमा देखाउन पाइन्छ। यो 25,000 नै हुने भयो। यहाँ 4वटा लिज रेन्ट भयो, यो एउटा गरेर 5वटा लिज रेन्ट भयो। यहाँनिर हामीले देखाइराख्नु पर्दैन। अब यसको ट्याक्स सेभिङ कति छ त? ट्याक्सको रेट भनेको यो क्वेसनमा 40% दिएको छ। यसको हामीले कति पर्सेन्ट गर्नु पर्यो? 40% गर्नु पर्यो। 40% भनेको कति हुन्छ? 40% भनेको यो ट्याक्स सेभिङ सुरुको वर्षमा गर्दैन ल, 0 इयरमा ट्याक्स सेभिङ गर्दैन, त्यही भएर सुरुमा देखाउनु पर्दैन है। ल यहाँनिर सुरुमा देखाउनु परेन। अब यो सुरुको ट्याक्स सेभिङ चाहिँ हामीले अनि 0 इयरको ट्याक्स सेभिङ चाहिँ 1 इयरमा गरेर देखाउनु पर्ने हुन्छ, अथवा यो इयरमा चाहिँ देखाउनु पर्ने हुन्छ। यो 25,000 को 40% भनेको 10,000 हुन्छ हैन। यहाँ आएर हामीले देखाइदिनु पर्यो ल। यो 0 इयरमै ट्याक्स सेभिङ हुँदैन क्या, ट्याक्स भनेको वर्षको अन्तिममा काटिन्छ। त्यही भएर यसको ट्याक्स सेभिङ यहाँ आएर देखाइन्छ अनि यसको ट्याक्स सेभिङ चाहिँ यहाँ आएर देखाइन्छ है। यो 25,000 को 40% भनेको फेरि 10,000 नै हुन्छ ल, 10,000 नै हुन्छ। अब आफ्टर ट्याक्स सेभिङ लिज रेन्ट निकाल्नु पर्यो। त्यसको लागि यसमा यो घटाउनु पर्यो। यो 25,000 नै हुन्छ हैन, 25,000 नै हुन्छ। यसमा यो घटाउनु पर्यो, यो 15,000 हुन्छ। अब यहाँनिर छैन, नभइसके पछाडि यो माइनसमा जान्छ, 10,000 चाहिँ माइनसमा हुने भयो है। अब यो फ्याक्टर युज गर्नु पर्यो। यो 0 इयरको भ्यालु भनेको आज जति छ त्यति हुन्छ, त्यही भएर यहाँ 1 राख्नु पर्यो। अब यो 1 देखि 4 एकै ठाउँ छ नि त हैन, एकै ठाउँ छ। त्यही भएर यहाँनिर हामीले PVIFA फ्याक्टर चाहिँ युज गर्नुपर्ने हुन्छ ल। अब PVIFA फ्याक्टर युज गर्नु पर्यो है। PVIFA टेबल पल्टाउने अनि यो कति पर्सेन्टेज छ? 6% को भ्यालु हेर्ने। PVIFA 6% को भ्यालु हेर्ने है। PVIFA KDT भनेको 6% छ,
6% यहाँनिर हामीले 4 सम्मको राखेको छ, त्यही भएर यो अन्तिम इयरको भ्यालु हेर्ने PVIFA 6% यो भयो 4 इयरको भ्यालु भनेको यहाँनिर 1 2 3 4 3.4651 दिएको छ, यो हामीले राख्नु पर्यो 3.4651 यो राख्नु पर्यो। अब यहाँनिर चाहिँ हामीले PVIF मात्रै हेर्नुपर्ने हुन्छ ल, PVIF टेबल मात्रै हेर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले एकै ठाउँ राखेको थियौँ, त्यही भएर PVIFA हेऱ्यौँ, तर यो चाहिँ सेपरेट छ, सेपरेट हुँदाखेरि PVIF तिर जानु पर्यो है। अब PVIF टेबल पल्टाउने अनि 6% यो 5 इयरको भ्यालु हेर्ने, यो PVIF टेबल भयो, यो 6% यहाँ छ, 5 इयरको भ्यालु भनेको 0.7473 छ, यो राख्नु पर्यो 0.7473। यो मल्टिप्लाई गर्ने, यो 25,000 हुन्छ, यो भनेको कति हुने रहेछ भनेदेखि यो क्यालकुलेसन गर्दाखेरि 51,976.5 आउने रहेछ, 51,976.5, यो माइनसमा आउँछ 74 73। अब के गर्नु पर्यो त, यो दुईटालाई जोड्नु पर्यो, यो माइनसमा भएको घटाइदिनु पर्यो, ट्याक्स सरी यो भनेको PV चाहिँ आउँछ, PEV प्रेजेन्ट भ्यालु अफ कस्ट अफ लिजिङ भन्ने मैले LUSING लिजिङ। अब यो क्यालकुलेसन गर्दाखेरि चाहिँ कति आउने रहेछ भनेदेखि 69,503.5 आउने रहेछ, 69,503.5 आउने रहेछ है। सो यो तरिकाबाट तपाईँले यो कस्टको सरी यो लिजिङको कस्टको प्रेजेन्ट भ्यालु चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब हामी बी नम्बरतिर जान्छौँ। बी नम्बरमा चाहिँ हामीलाई यो औनिङको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्न भनिरहेको छ हैन। यो औनिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नको लागि चाहिँ हामीले स्टेप बाई स्टेप हिसाब गर्नुपर्ने हुन्छ। अब सुरुमा चाहिँ हामीले के गर्नु पर्यो त, एनुअल पेमेन्ट क्यालकुलेसन गर्नु पर्यो है। अब यहाँनिर बी नम्बरमा के भनेको चाहिँ क्वेसन हेर्नेले एकपल्ट यो ACCS को चाहिँ जुन औनिङ छ, औनिङको प्रेजेन्ट भ्यालु क्यालकुलेट गर्न भनिरहेछ। बी नम्बर भन्दै मैले यहाँनिर बी नम्बर क्यालकुलेसन अफ प्रेजेन्ट भ्यालु अफ औनिङ भन्दै OWNING औनिङ। अब स्टेप बाई स्टेप हिसाब गर्नुपर्ने हुन्छ। स्टेप 1 मा के गर्नु पर्यो, स्टेप 1 मा भनेको हामीले यसको एनुअल पेमेन्ट क्यालकुलेसन गर्नु पर्यो। एनुअल पेमेन्ट यो भनेको एट द बिगिनिङ अफ द इयरको केस हो ल। एट द बिगिनिङ अफ द इयरमा के हुन्छ त, फर्मुला भनेको यो दुईटा मध्ये कुनै एउटा लाउनुपर्छ। अब यहाँनिर केडी भनेको चाहिँ हामीलाई अगाडिको जस्तो पोइन्टमा दिएको छैन, केडी अथवा इन्ट्रेस्ट रेट चाहिँ यसरी फिक्स रेटमै दिएको छ। फिक्स रेटमै दिएको छ भने हामीले यो फर्मुलाबाट जान सक्छौँ ल। यताबाट जाँदाखेरि पनि हुन्छ। अब यसरी पोइन्टमा दिएको छैन भने त यतैबाट जाने, यतैबाट सजिलो हुन्छ। फर्मुला भनेको लोन अमाउन्ट अपन लोन अमाउन्ट अपन 1 प्लस PVIFA केडी, यहाँ चाहिँ केडी मात्रै हुन्छ है, केडी N-1। अब यो लोन अमाउन्ट भनेको कति छ, लोन अमाउन्ट भनेको 1.5 लाख छ, 1.5 लाख 1 10 100 1000 10,000 लाख 1 10 100 1000 10,000 लाख 1.5 लाख अपन 1 प्लस यो फ्याक्टरमा हेर्ने ल, PVIFA केडी भनेको कति छ, केडी भनेको 10% छ, 10% राख्नु पर्यो। अनि यो n भनेको कति छ, n भनेको यो क्वेसनमा 5 छ हैन, 5 -1 गर्दाखेरि 4 हुन्छ है, यो 4 राख्नु पर्यो। अब यो तपाईले भ्यालु राखेर यो भाग गर्नु ल। यो मसँग एन्सर यसको छँदैछ, यो कति आउने रहेछ भनेदेखि यो चाहिँ कति आउने रहेछ भनेदेखि यसको एन्सर चाहिँ 35,972 आउने रहेछ ल। 35,972 यो मैले लाइभ क्लासमा सल्भ गरिसकेको छ हो, त्यही सल्भ गरेको एन्सरहरु चाहिँ मैले यहाँनिर हेर्दै तपाईलाई फेरि बुझाउँदै सल्भ गरिदिदैछु। यो 35,972 चाहिँ आउने रहेछ ल। यो जुन औनिङ छ, यो औनिङको एनुअल पेमेन्ट चाहिँ यति आउने रहेछ। अब हामीले एनुअल पेमेन्ट निकालिसके पछाडि स्टेप 2 मा लोन एमोर्टाइजेसन शेड्युल बनाउनु पर्ने हुन्छ। यो लोन एमोर्टाइजेसन शेड्युल बनाउने कुरा तपाईले सिकिसक्नु भएको छ। यो एट द बिगिनिङ अफ द इयरको केस भएकोले गर्दाखेरि 0 देखि स्टार्ट गर्नु पर्यो, अनि 1 वर्ष अगाडि नै सक्नु पर्यो। 1 2 3 4 यहाँनिर चाहिँ ट्याक्स सेभिङ हुँदैन नि त, त्यही भएर हामीले 1 वर्ष अगाडि नै सक्नुपर्ने हुन्छ ल। अब यो पेमेन्ट त एभ्री इयर सेम हुन्छ नि त, एभ्री इयर सेम हुन्छ, त्यही भएर 35,972 35,972 35,972 35,972 35,972 सेम हुन्छ है। अब यो बिगिनिङ अमाउन्ट भनेको कति छ, लोन सुरुमा कति लिएको 1,50,000 लिएको। अब 0 इयरमा इन्ट्रेस्ट तिरिँदैन, त्यही भएर यहाँनिर हुँदैन। अब इन्ट्रेस्ट नभइसके पछाडि यो सबै अमाउन्ट भनेको प्रिन्सिपल हुने भयो 35,972। यसमा यो घटाउनु पर्यो, यो घटाउँदाखेरि
1,14,028 हुने भयो। यही अमाउन्ट अगाडि आउने भयो 1,14,028। यसको कति पर्सेन्ट गर्नु पर्यो त? केडी भनेको 10% छ, यसको 10% गर्नु पर्यो। 1,14,028 को 10% भनेको 11,403 हुन्छ। 11,403 मैले यहाँनिर राउन्डिङ गरेर राखिदिएको छु है, पोइन्ट पछाडि गएर आएको छैन। हेर्ने त 1,14,028 को 10% कति हुन्छ? 10% भनेको 11,402 हुन्छ, 2.8 हुन्छ। मैले यो 0.50 भन्दा माथि आएकोलाई चाहिँ 1 बढाएर राखिदिएको छ है। त्यही भएर यहाँनिर 11,403 बनाइदिएको छ ल। यो सिम्पल कुरा हो, तपाईँले यो बुझिहाल्नुहुन्छ। अब यसमा यो घटाउनु पर्यो, यो पेमेन्टमा इन्ट्रेस्ट घटाउनु पर्यो। यो घटाउँदाखेरि 24,569 आउने रहेछ, 24,569। फेरि यसमा यो घटाउनु पर्यो, यो घटाउँदाखेरि 89,459 आउने रहेछ, 89,459। यही यता ल्याउनु पर्यो, 89,459। यसको 10% भनेको 8,946, 8,946। यसमा यो घटाइदिनु पर्यो, यो घटाउँदाखेरि 27,026 आउँछ। यसमा यो घटाउनु पर्यो, घटाउँदाखेरि 62,433 आउँछ। यही अमाउन्ट यता राख्ने हो, 62,433। यसको 10% भनेको 62,43। यसमा यो घटाउनु पर्यो, यो घटाउँदाखेरि 29,729। अनि यो अब यसमा यो घटाउँदाखेरि 32,000 कति आउने रहेछ त? 32,704 आउने रहेछ। यो यता ल्याउनु पर्यो, 32,704। यसको 10% भनेको 3270 आउँछ, 3270। यसमा यो घटाउनु पर्यो, घटाउँदाखेरि 32,702 आउने रहेछ। अब यहाँनिर लास्टमा फेरि 2 रुपियाँ बाँच्छ, यो 2 रुपियाँ भनेको 0 बराबर नै हो। राउन्डिङ इररले गर्दाखेरि यस्तो भयो भनेर तपाईँले लास्टमा लेख्नुहुन्छ। यसरी तपाईँले स्टेप 2 मा के गर्नु पर्यो त? लोन एमोर्टाइजेसन सेड्युल बनाउनु पर्यो। अब लोन एमोर्टाइजेसन सेड्युल बनाइसके पछाडि स्टेप 3 मा तपाईँले यो पर्चेजिङको अथवा आउनिङको प्रेजेन्ट भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले सुरुमा इयर भनेर देखाउनु पर्यो। अनि यहाँनिर पेमेन्ट, इन्ट्रेस्ट, डेप्रिसिएसन, त्यस पछाडि डेप्रिसिएसन पछाडि तपाईँले के ल्याउनुपर्ने हुन्छ त? डेप्रिसिएसन पछाडि चाहिँ ट्याक्स सेभिङ हैन, यो दुईटा खर्च भयो, खर्चले ट्याक्स सेभिङ गर्छ। ट्याक्स कति सेभिङ गर्छ हो त्यो देखाउनु पर्यो, ट्याक्स सेभिङ भनेर देखाउनु पर्यो। ट्याक्सको रेट कति दिएको छ? ट्याक्सको रेट भनेको 40% दिएको छ। बुकमा चाहिँ यो ट्याक्स सेभिङलाई ट्याक्स सिल्ड भनेर लेखिरहेको हुन्छ है, ट्याक्स अनि सिल्ड भनेर लेखेको हुन्छ। त्यो ट्याक्स सिल्ड र ट्याक्स सेभिङ भनेको एउटै हो, त्यसलाई हामी ट्याक्स सेभिङ पनि लेख्न सकिहाल्छौँ। त्यस पछाडि हामीले क्यास फ्लो आफ्टर ट्याक्स अथवा एनसिओ देखाउनु पर्ने हुन्छ। अनि यहाँनिर हामीले फ्याक्टर युज गर्नु पर्यो, पिबिआइएफ, केडिटी फ्याक्टर हैन। अनि यहाँनिर प्रेजेन्ट भ्यालु आउँछ, उति गरिसके पछाडि पिबी निकाल्नु पर्यो है। अब के गर्नु पर्यो भनेदेखि इयरमा तपाईँले 0 देखि नै स्टार्ट गर्नुपर्ने हुन्छ, 0, 1, 2, 3, 4। यहाँ चाहिँ 5 सम्म नै लग्ने, किनकि ट्याक्स सेभिङको कुरा छ। अब यो पेमेन्ट त्यही माथिको हामीले सेम टु सेम सार्नु पर्यो। पेमेन्ट भनेको 0 इयरदेखि 4 इयरसम्म मात्रै छ, त्यही भएर 4 इयरसम्मको सार्ने। 35,972, 35,972, 35,972, 35,972, फेरि पनि 35,972, यहाँनिर पनि 35,972। इयर 5 मा चाहिँ छैन, त्यही भएर इयर 5 को हामीले देखाइराख्नु पर्दैन है। त्यस पछाडि अब इन्ट्रेस्ट देखाउनु पर्यो। इन्ट्रेस्ट पनि 0 इयरमा छैन, त्यही भएर ब्ल्याङ्क हो यहाँनिर। अनि यो भनेको इयर 1 मा भनेको 11,403 छ, यो 11,403 देखाउनु पर्यो, 11,403। इयर 2 को इन्ट्रेस्ट भनेको 8,946 छ, यो देखाउनु पर्यो, 8,946। यो पनि देखाउनु पर्यो, 6,243। इयर 4 को भनेको 3270 छ, 3270 देखाउनु पर्यो। इयर 5 मा छैन, यो देखाउनु परेन है। अब डेप्रिसिएसन यहाँनिर हामीले क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। डेप्रिसिएसन चाहिँ के गर्नु पर्यो त? क्यालकुलेसन गर्नु पर्यो। डेप्रिसिएसनको मेथड चाहिँ कुन दिएको छ? डेप्रिसिएसनको मेथड भनेको यहाँनिर म्याकर्स दिएको छ हैन, म्याकर्स भनेको छ 3 इयर प्रोपर्टी क्लास भनेको छ। अब यो चाहिँ हामीले के गर्नु पर्यो त? क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो म्याकर्स डिप्रिसिएसन दिँदाखेरि प्रत्येक वर्षको डिप्रिसिएसन चाहिँ फरक हुन्छ। सो अब चाहिँ हामीले यहाँनिर सुरुमा डेप्रिसिएसन चाहिँ क्यालकुलेसन गर्नुपर्ने हुन्छ ल। म तपाईँलाई छुट्टै एउटा कपीमा डेप्रिसिएसन क्यालकुलेसन गरिदिन्छु। क्यालकुलेसन अफ डिप्रिसिएसन भनौँ, क्यालकुलेसन अफ डेप्रिसिएसन। अब यहाँनिर हामीलाई इयर दिएको छ हैन, इयर भनौँ यहाँनिर YEAR इयर। इयरमा
1 2 3 र 4 गरेर राखौँ हैन 1 2 3 4 गरेर राखौँ। त्यस पछाडि डिप्रिसिएसनको रेट राखौँ हैन अनि यहाँनिर डिप्रिसिएसन राखौँ ल। यसमा कस्ट भनेको कति छ? कस्ट भनेको 1.5 लाख छ। आरएस 1,50,000। अब यो रेट हेर्नु पर्यो है, रेट तपाईँले हेर्नु पर्यो। पिबिआइएफ पछाडिको टेबल पल्टाउने हैन, पिबिआइएफको टेबलतिर दिएको हुन्छ यसको रेट चाहिँ सबैभन्दा अन्तिममा दिएको हुन्छ ल। यहाँनिर हेर्ने त 3 इयर भनेको छ नि त, 3 इयर प्रोपर्टी क्लास भनेको छ यहाँनिर 3 इयर 5 इयर 7 इयर 10 इयर भनेर दिएको छ। हामीलाई 3 इयरको चाहिएको, 3 इयर यहाँनिर छ। यो पहिलो वर्षको डिप्रिसिएसनको रेट भनेको 33.33 छ, दोस्रोको 44.45, तेस्रोको यति छ, चौथोको यति छ अनि सबैलाई जोड्दाखेरि 100 भएको छ हैन। अब यो राख्नु पर्यो ल। पहिलो वर्षको रेट भनेको 33.33, 33.33%, दोस्रोको 44.45, 44.45, तेस्रोको भनेको 14.81, 14.81, चौथोको भनेको 7.41% दिएको छ। यसरी तपाईँले रेट राख्नुपर्छ। रेट राखिसके पछाडि अब यो 1,50,000 को 33.33 गरेर यो इयर 1 को डिप्रिसिएसन निकाल्ने। यो कति हुने रहेछ भनेदेखि 1,50,000 को 33.33% गर्ने, 1,50,000 को 33.33% गर्ने अनि 100 ले डिभाइड गर्ने। यो गर्दाखेरि 49,995 आउने रहेछ। 49,995। त्यस पछाडि अब यसै गरी 1,50,000 को 44.45% गर्ने। यो गर्दाखेरि 66,675 आउँछ। 66,675। यसको पनि अब त्यही 1,50,000 को यति गर्ने, यति गर्दाखेरि 22,215 आउँछ। 22,215 फेरि 1,50,000 को 7.41% गर्ने, यो 11,115 आउँछ। यसरी तपाईँले निकाल्नु पर्यो है। अब यो इयर 1 को डिप्रिसिएसन इयर 1 मै लगेर राख्नु पर्यो। यो 0 इयरमा डिप्रिसिएसन हुँदैन, त्यही भएर यो खाली हुन्छ। यो इयर 1 को डिप्रिसिएसन भनेको 4 9 9 3 टा 9 अनि 5 राख्नु पर्यो। 4 3 टा 9 5 राख्नु पर्यो। इयर 2 मा यो राख्नु पर्यो 66,675, 66,675। इयर 3 मा यो राख्नु पर्यो 22,215। इयर 4 मा यति राख्नु पर्यो 1 1 1 11,000 11,115। 1 10 100 1000 10,000 11,115। यहाँनिर एउटा 0 बढी लेखेछु मैले 11,115 ल। यसरी तपाईँले डिप्रिसिएसन क्याल्कुलेसन गर्नुपर्ने हुन्छ ल। अब यो इन्ट्रेस्ट भनेको पनि खर्च हो, डिप्रिसिएसन भनेको पनि खर्च हो। खर्चले ट्याक्स सेभिङ गर्छ। यो 0 इयरमा खर्च छैन, खर्च नभइसके पछाडि ट्याक्स सेभिङ हुने भएन। अब यो इन्ट्रेस्ट र डिप्रिसिएसन जोड्नु पर्यो है। 11,403 यो 11,403 प्लस यो 49,5 जोड्नु पर्यो। 49,5 जोड्दाखेरि यति आउँछ। यसको ट्याक्स सेभिङ कति दिएको छ 40%। यसको 40% गर्नु पर्यो। 40% भनेको यति आउँछ ल 24,559 आउँछ। 59.2 आउँछ। यो अब 0.50 भन्दा सानो छ, त्यही भएर मैले यो लेखिराख्ने ल। अब यसै गरी तपाईँले यो पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, यो पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ अनि यो पनि क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। मसँग अलरेडी क्याल्कुलेसन गरिसकेको छ, त्यही भएर म यो भ्यालुहरू यहाँनिर सबै राखिदिन्छु है। अब यो 24,559, त्यस पछाडि 30,248 आउँछ। 30,248। त्यस पछाडि यो भनेको 11,383 आउँछ। 11,383। यो भनेको 5,754 आउँछ। यसरी तपाईँले निकाल्नु पर्यो है। अब के गर्नुपर्छ त, यहाँनिर छैन, यहाँ पनि छैन। अब यो ट्याक्स सेभिङ क्याल्कुलेसन गरिसके पछाडि पेमेन्टमा ट्याक्स सेभिङ घटाएर क्यास फ्लो आफ्टर ट्याक्स निकाल्नु पर्ने हुन्छ। 35,972 यहाँ छैन, त्यही भएर यो जतिको त्यति नै हुने भयो 35,972 नै। अब यो 35,972 मा यो घटाउनु पर्यो 35,972। 35,972 माइनस 24,559। 24,559 गर्दाखेरि 11,431 हुन्छ। 11,431 राख्नु पर्यो। 11,431। त्यस पछाडि अब यो यसमा यो घटाउनु पर्यो। घटाउँदाखेरि 5,724 हुन्छ। यसमा यो घटाउँदाखेरि 24,589 हुन्छ। फेरि यसमा यो घटाउनु पर्यो। यो घटाउँदाखेरि 30,218 हुने रहेछ ल। 30,000
218 यो फेरि एकपल्ट क्याल्कुलेसन गरौँ ल, म कन्फ्युज भएँ। यो 35,972 35,972 माइनस 5,754 घटाउँदाखेरि 30,218 ठिकै रहेछ। यसरी तपाईँले क्याल्कुलेसन गर्नु पऱ्यो। अब यो क्यास फ्लो आफ्टर ट्याक्सलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्ने हुन्छ, त्यसको लागि फ्याक्टर युज गर्नु पऱ्यो। यो 0 इयर भनेको आजको भ्यालु हो, आजको भ्यालु भनेको जति छ त्यति हुन्छ, त्यही भएर यसलाई 1 ले मल्टिप्लाई गर्नु पऱ्यो। अनि अब यहाँनिर PVIF KDT भनेको कति पर्सेन्ट छ? 6% छ। यो 6% को भ्यालु यहाँनिर हामीले राख्नुपर्ने हुन्छ है। अब तपाईँले PVIF टेबल पल्टाउनु पऱ्यो, 6% को भ्यालु हेर्दै यहाँनिर राख्नु पऱ्यो है ल। PVIF टेबल 6% को भ्यालु हेर्ने, यो PVIF टेबल भयो, PVIF टेबल भयो। यो 6% को भ्यालु यहाँनिर छ, यो फ्याक्टर यहाँनिर दिएको छ, यो राख्नु पऱ्यो। इयर 1 को लागि यति छ, 2 को लागि यति, 3 को लागि यति, 4 को लागि यति छ, 5 को लागि यति छ। यो सबै म लेखिदिन्छु ल। यो इयर 1 को लागि भनेको 0.9434 0.9434। त्यस पछाडि इयर 2 को लागि भनेको 0.8900 छ, 0.8900। त्यस पछाडि 0.8396 छ। त्यस पछाडि भनेको 0.7921 छ। यो 5 सम्मै राख्नुपर्ने हुन्छ ल। 0.7473 छ, 0.7473। यसरी तपाईँले फ्याक्टर राख्नु पर्यो है। यो कति पर्सेन्टको हो त? 6% को PVIF टेबलको। अब तपाईँले यो क्यास फ्लो आफ्टर ट्याक्ससँग यो फ्याक्टर मल्टिप्लाई गर्नु पऱ्यो। यो 35,972 सँग 1 मल्टिप्लाई गर्दाखेरि यति नै हुन्छ, 35,972 नै हुन्छ। त्यस पछाडि अब योसँग यो मल्टिप्लाई गर्नु पऱ्यो। मल्टिप्लाई गर्दाखेरि यो कति आउँछ भनेदेखि 10,767 आउँछ, 10,767। एकपल्ट मल्टिप्लाई गरौँ ल। 11,413 इन्टु 0.9434 गर्दाखेरि 10,767 नै हुने रहेछ। त्यस पछाडि फेरि यो अब यो र यो मल्टिप्लाई गर्नु पऱ्यो। यो र यो मल्टिप्लाई गर्दाखेरि 5,094, यो र यो मल्टिप्लाई गर्दाखेरि 20,645 हुन्छ, 20,645। यो र यो मल्टिप्लाई गर्दाखेरि 23,936 हुने रहेछ, 23,936। अब यहाँनिर त छैन हैन, छैन भनिसके पछाडि हामीले यो मल्टिप्लाई गरेर राख्नु पर्दैन। अब यो सबैलाई जोड्दाखेरि यसको टोटल PV आउँछ ल, टोटल PRESENT प्रेजेन्ट भ्यालु आउँछ, भ्यालु। सबैलाई जोड्दाखेरि चाहिँ कति आउने रहेछ भनेदेखि 96,449 96,414 आउने रहेछ ल, 1414 आउने रहेछ, हो यति आउने रहेछ। अब यहाँनिर तपाईँले के गर्नु पर्यो त? यहाँनिर तपाईँले दुईटा कुरा चाहिँ घटाउनु पर्ने हुन्छ, एउटा इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट र अर्को नेट स्यालेज भ्यालु आफ्टर ट्याक्सको पनि प्रेजेन्ट भ्यालु घटाउनु पर्ने हुन्छ ल। लेस गर्नु पर्यो। यो क्वेसनमा तपाईँलाई इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिएको छैन, त्यही भएर मैले राखिराखिनँ। अघिल्लो क्वेसनमा चाहिँ इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट थियो, तर अर्को चाहिँ थिएन, नेट स्यालेज भ्यालु चाहिँ थिएन, त्यही भएर हामीले त्यो घटाएनौँ। यो क्वेसनमा चाहिँ हामीलाई इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट दिएको छैन, तर अर्को चाहिँ दिएको छ ल, स्यालेज भ्यालु चाहिँ दिएको छ। अब त्यो स्यालेज भ्यालुबाट चाहिँ हामीले त्यो चाहिँ नेट स्यालेज भ्यालु आफ्टर ट्याक्स सुरुमा निकाल्नु पर्यो ल। यहाँनिर तपाईँले के गर्नु पर्यो त? प्रेजेन्ट भ्यालु अफ नेट स्यालेज भ्यालु आफ्टर ट्याक्स हो, यो चाहिँ घटाउनु पर्ने हुन्छ ल। अब यो नेट स्यालेज भ्यालु आफ्टर ट्याक्स चाहिँ तपाईँले सुरुमा क्याल्कुलेट गर्नुपर्ने हुन्छ ल। म यो क्याल्कुलेट गरिदिन्छु। क्याल्कुलेसन अफ नेट स्यालेज भ्यालु आफ्टर ट्याक्स भन्नु ल, तपाईँले यो वर्किङ नोटमा देखाउनु है। क्याल्कुलेसन अफ नेट स्यालेज भ्यालु आफ्टर ट्याक्स भन्ने ल, आफ्टर ट्याक्स। अब यो क्याल्कुलेसन गर्ने फर्मुला भनेको CSB माइनस BSB इन्टु ट्याक्स रेट हो कि। CSB भनेको यो क्वेसनमा कति छ? CSB भनेको यो क्वेसनमा यहाँनिर हेर्नु त 50,000 छ, ठिक छ। CSB भनेको 50,000 छ। यो 50,000 तपाईँले राख्नु पऱ्यो, 50,000 राख्नु पऱ्यो। यो कुखुरा पनि कति गराएको हौ? 50,000 माइनस फेरि यहाँनिर 50,000 माइनस BSB भनेको छैन, त्यही भएर 0 राख्ने। ट्याक्स रेट भनेको 40% छ, 0.40 राख्ने। अब यो 50,000 को 50,000 हुने भयो। यो 50,000 मा 0 घटाउँदाखेरि 50,000 नै हुन्छ हैन। अनि 40% गर्नु पर्यो, यसको 40% भनेको 20,000 हुन्छ हैन। अनि यो 50,000 मा 20,000 घटाउँदाखेरि कति हुन्छ त? यो 30,000 हुन्छ ल। 30,000 चाहिँ के हुन्छ त? 30,000 भनेको यो नेट स्यालेज भ्यालु आफ्टर ट्याक्स आउँछ ल। अब यसलाई हामीले प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नुपर्ने छ। प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नको लागि यो अन्तिमको रेट चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ ल।
अब यो भनेको कति हजार आयो त 30,000 आयो है 30,000 यसलाई प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नका लागि यो अन्तिमको रेटसँग मल्टिप्लाई गर्नु पर्यो ल 0.7473 छ यो रेटसँग मल्टिप्लाई गर्नु पर्यो 0.7473 अब यो क्याल्कुलेसन गर्दाखेरि चाहिँ कति आउने रहेछ भनेदेखि 22,419 आउने रहेछ ल 22,419 ठीक छ यो 22,419 आउँछ अब यो माथिको 96,414 माइनस 22,419 घटाउँदाखेरि चाहिँ यसको एन्सर भनेको 73,995 आउने रहेछ ल 73,995 73,995 यसरी तपाईले क्याल्कुलेसन गर्नु पर्यो यो भनेको नेट प्रेजेन्ट भ्यालु अथवा एनपीभी आउँछ ल अब हेर्ने त यसको प्रेजेन्ट भ्यालु यति आयो ठीक छ यसको प्रेजेन्ट भ्यालु यति आयो अगाडि हामीले प्रेजेन्ट भ्यालु कति क्याल्कुलेसन गरेको थियौं अगाडि चाहिँ हामीले यहाँनिर 69,503.5 क्याल्कुलेसन गरेका थियौं अब सी नम्बरमा चाहिँ हामीलाई के क्वेशन सोधिरहेछ सी नम्बरमा चाहिँ यतातिर गरिदिन्छु है सी नम्बरमा चाहिँ हामीलाई के क्वेशन सोधिरहेछ भनेदेखि शुड द मेसिन बी लिज अर पर्चेज भनेको छ यो मेसिन चाहिँ लिजमा लिनुपर्छ कि पर्चेज गर्नुपर्छ भनेर सोधिरहेछ अब यसको प्रेजेन्ट भ्यालुको आधारमा हामीले कम्पेयर गर्नु पर्यो पीवी अफ कस्ट अफ लिजिङ भन्दै मैले यहाँनिर कस्ट अफ लिजिङ LEASING लिजिङ यो कति आएको थियो यो भनेको RS 69,503.5 आएको थियो अब पीवी अफ कस्ट अफ आउनिङ भनौँ यहाँनिर आउनिङ यसको कति आयो यसको भनेको 73,995 आएको छ हैन दुईटा मध्ये कुन सानो हो त दुईटा मध्ये चाहिँ यो सानो हो नि त यो 69,000 त सानो हो त्यही भएर के गर्नुपर्ने रहेछ त लिजिङमा चाहिँ लिनुपर्ने रहेछ यो मेसिन चाहिँ भाडामा लिँदाखेरि यो कम्पनीलाई फाइदा हुने रहेछ है ल तपाईले के गर्नु पर्यो त अब HERE हियर PRESENT present value of leasing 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 is less than LESS less than PV of purchasing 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 so THE the MACHINE machine SHOULD should be लिज LESD लिज भनेर तपाईले लेख्दिनु है सो यो तरिकाबाट तपाईले यो क्वेशनको सोलुसन गर्नुपर्ने हुन्छ अब आजको लागि चाहिँ हामी यति नै गर्छौं हैन भिडियो पनि निकै लामो भइसकेको छ अब तपाईले यहाँनिर केही बुझ्नु भएन केही कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला अनि भिडियोलाई अन्तिमसम्म हेर्नुभयो तर लाइक गर्नुभएको छैन भने एक लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला सो आज चाहिँ हामी यति नै गर्छौं अब बाँकी रहेको प्रब्लमहरु हामी भोलिको क्लासमा सल्भ गर्नेछौं तपाईहरुले पनि ट्राई गर्दै गर्नु होला यो 3.10 तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ यस्तै टाइपको क्वेशन छ 3.11 12 हामी पछिको क्लासमा सल्भ गर्छौं है